क्यारी भइरहेको छ, सबैले वेलकम छ। अनि सबै जो हाम्रो हेल्दी स्टेपको योगीहरू छ, तपाईँहरूले सबै आफ्नो घरको परिवार छेउछिमेक जतिले पनि छेउछाउमा छ डिस्टेन्स मेन्टेन गर्नु होला। डिस्टेन्स मेन्टेन गरिवरी चाहिँ एकदमै सिरियसली तपाईँले गर्नु होला। र आज जे होस्, मान्छेको हामीले कोभिडको भ्याक्सिन भन्छौँ, के भन्छौँ, दबाई पानीको लागि गर्नै पर्यो, तर मेन दबाई चाहिँ हाम्रै भित्र छ, त्यसलाई चाहिँ एक्सप्लोर गर्नु पर्यो, त्यसलाई हामी बाहिर गएर निकाल्नु पर्यो। र यसको निम्ति यो निकाल्ने तरिका के हो? यो कुनै पनि एक्सर्साइज, कुनै नै फर्म अफ एक्सर्साइज होस्, कुनै पनि एडभाइजरी होस्, कुनै पनि सजेसनहरू छ, त्यसलाई हामीले मान्नु पर्यो। र विशेष गरेर गभर्मेन्टको एडभाइजरी, फ्रन्टलाइन वर्कर्स, डक्टर तथा अरू अनगिनत यो एक्सपर्टहरू छ, उहाँहरूको एडभाइसलाई तपाईँलाई कहिले पनि नकार्नु नहोला र यसलाई चाहिँ राम्रोसँग गर्ने। र आज फेरि हामी सुरुवात हामी एक्सर्साइजदेखि नै गर्छौँ। या यसको निम्ति अब हामी वी विल स्टार्ट विथ द म्युजिक। ओके, गेट रेडी एभ्रीबडी? या ओके, म्युजिक। Make some noise for the Ninka boys. Just like mine, you feel like crying. Sing along, maybe once, maybe twice. Let's try it together. Some sweet day, no one knows you return, and you'll be happy. Short, sweet little song, listen to your heart, it is singing. My heart goes shy. र हाम्रो जति पनि योगीहरू हुनुहुन्छ तपाईहरुले सधैँ नियमित रूपमा गर्नु होला। र आज हाम्रो बाहिरबाट फिडब्याक आको रेस्पोन्स गर्दै र उहाँहरुको रिक्वेस्टलाई हामीले यहाँ केयर गर्दै आज हामी
नर्मल भन्दाखेरि अलिकति अनयुजुअल मेन फोकल पोइन्टमा हामी एक्सर्साइज गर्छौँ र ओके मैले भनिहालेँ हाम्रो योगीहरूले नर्मलमा गर्नु र अरू जति पनि भ्युवर्स छ तपाईँलाई चाहिँ हामी विशेष गरेर चाहिँ योगाको पर्टिकुलर कतिवटा टकहरू त्योहरू दिन्छौँ र तपाईँले एकदम ध्यान लगाएर सुन्नु होला र सबभन्दा सर्वप्रथम हामी प्रे गर्छौँ देन वी विल स्टार्ट ओके रेडी एभ्रीबडी सास तानुङ लामो प्रणाम ओके त आज हामी यहाँ अहिले वङको टाइमिङ पुगेको छौँ र विशेष वङ गर्दाखेरि तपाईँले सबैले बडीको मुभमेन्ट हुन्छ न्यू कमर्सहरू हुनुहुन्छ नयाँ जो हामीसँग जोइन गर्नु भएको छ उहाँहरूले विशेष यो वङमा चाहिँ बडीको मुभमेन्ट चाहिँ हेर्नु होला किनभने यो वङद्वारा चाहिँ डल्लै बडीलाई नै स्टिमुलेसन हुन्छ र ओके विल स्टार्ट विथ द वङ ओके मुभमेन्ट एकदम यसरी ओके होल्ड होल्ड र यो आज हामी जस्तै पर्टिकुलर स्टेपिङ तपाईँलाई सिकाउँछौँ जो न्यू कमर्सहरू छ र जस्तो वङ यो वङ हेर्दाखेरि सिम्पल छ तर यसको मुभमेन्टमा चाहिँ हामीले फर्स्ट यसरी वङ गर्दा तपाईँले एकदमै राम्रो ध्यान दिनु होला फर्स्ट हामी यो गर्छौँ भुइँ यतिको मुभमेन्टमा एकैचोटि भुइँ छुनु हुँदैन त्यहाँदेखि सेकेन्ड गर्दाखेरि चाहिँ भुइँ छोडेर आउँछौँ हामी यस्तो जिउ मुभमेन्ट यस्तो हात एकदम माथि यो सबै मुभमेन्ट तपाईँले राम्रोसँग हेर्नु होला यसरी र हामी वङदेखि जुन मुभ गर्छौँ सर्कल फुल सर्कल गर्छौँ त्यति बेला चाहिँ हामीले यसो गरेर चाहिँ खुट्टा चाहिँ यसो खुट्टा चाहिँ यसो राख्नु तब मात्रै सर्कल हुन्छ यसरी आइहाल्छ होइन र यसले गर्दाखेरि तपाईँको सर्कल फेरि सर्कल देखाउँछ तपाईँले यसो फेरि अर्कोपट्टि गर्दा पनि यसरी नै यस्तो छ खुट्टा फेरि यसो टेक्नु पऱ्यो यसरी हेर्नु एक राउन्ड देखाइदिन्छु तपाईँलाई फेरि अर्कोपट्टि ओके त्यहाँदेखि घुमुचुरी छमो हामी गर्छौँ नि होइन त्यसमा चाहिँ यसरी हात एकदम पुरै यस्तो घुम्नुपर्छ तपाईँले प्र्याक्टिस गर्नु चाहिँ यसरी यो हात यसरी होइन एकदम इनसाइडसम्म छेउसम्ममा यसरी उल्टा सुल्टा हामीले घुमाउनु सक्नु पऱ्यो यो अहिले अब घोडे ल्याउनु सुरु भएपछि हुन्छ यो चाहिँ वङले मैले तपाईँलाई देखाइदिएँ होइन र ओके अर्को म्युजिकमा चाहिँ घोडे ल्याउनुको छ पहिला हामी मुभमेन्ट गर्छौँ त्यसको बादमा त्यसको चाहिँ डिटेल्स हामी सिकाउँछौँ ओके रेडी म्युजिक
लेप्चा नेपाली र यसमा एकदम आधारित छ म्युजिकमाथि र विशेष गोरे यामु गर्दा गोरे यामुमा चाहिँ तपाईँको हामी फर्स्ट जुन स्टेपिङ गर्छौँ त्यो चाहिँ एकदम स्लो खालि पहिला चाहिँ हामी स्टेपमा 1 2 3 4 1 2 3 4 मै हुन्छ र यसमा चाहिँ जस्तो हात हामीले यसो गर्छौँ 1 2 3 4 1 2 3 4 यसमा चाहिँ सँगसँगै स्टेपिङ चलाउनु पऱ्यो स्टेपिङ चाहिँ कस्तो यस्तो पाराले 1 2 3 1 2 3 यो 3 मा चाहिँ यो गर्दाखेरि चाहिँ हामीले औँलीको टुप्पोमा चाहिँ आँखाले हेर्नु पऱ्यो बडी मुभमेन्ट फुल हुनुपर्छ 1 2 3 1 2 3 खुट्टा चाहिँ यसरी 1 2 3 1 2 3 मा एकदम चलिराखेकै हुनु पऱ्यो र गोरे यामुको चाहिँ यो पऱ्यो गोरे यामुलो फेरि गोरे यसमा चाहिँ बडीलाई चाहिँ मुभमेन्ट ल्यान्छ त्यो फुमु चाहिँ छुमु चाहिँ यो यसरी एकपल्ट लेफ्ट एकपट्टि राइट यसरी फुमु छिरिन्छ मोला यो फुमु छिरि छौमा चाहिँ एकदम आँखा एकदम स्ट्रेट अवे कहीँ एकदम फोकल पोइन्ट गरेर चाहिँ फुमु छिरिन्छ ला भनेर ट्याप गरेपछि चाहिँ फर्किँदाखेरि चाहिँ एकदम ह्याप्पी बडी मुभमेन्ट एकदम ह्याप्पी भएर चाहिँ बडी मुभमेन्ट ला गरेर चाहिँ त्यही किसिमले चाहिँ राइटमा पनि त्यही गरेर चाहिँ एकदम ह्याप्पी भएर फर्किने हो र त्यहाँदेखि लेप्चा म्युजिकमा हामीले गर्दाखेरि चाहिँ यो चाहिँ बेसी प्रेइङ टु गड नेचरलाई एकदम प्रे गरिकन हामी गर्छौँ यो चाहिँ कसरी यसरी 1 2 3 4 4 यसो हेरेर चाहिँ गडलाई प्रे होइन 1 2 3 4 गडलाई प्रे गर्यो त्यहाँदेखि चाहिँ हामीले चाहिँ ब्याक आइकन चाहिँ जम्प हिँडेर अलिकति ब्याक गरिकन फेरि प्रे जम्प 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 जम्प चाहिँ एकदम नाइस जम्प गर्नुपर्छ देन नेपाली म्युजिकमा तानापुलुङमा हामी म्युजिकमा चाहिँ विशेष यसमा चाहिँ फर्स्ट चाहिँ यसरी स्लोली बस्ने हो यो भुइँमा 1 त्यहाँदेखि अलिक बेसी 2 3 4 देखि चाहिँ यसरी 4 5 and 6 गरेर चाहिँ यो तपाईँले देखिहाल्नु भयो अब घुमाइदेउनमा चाहिँ तपाईँको हात एकदम स्ट्रेट हुनुपर्छ यसरी यसमा चाहिँ यो खालको बडी हुनुपर्छ घुमाइदेउनु यसरी माथि सर्कल गर्ने अगाडि घोप्टिने यस्तो होइन पुरै स्ट्रेट यसरी रेडी गो 1 घुमाइदेउन भयो होइन यो सिरामा बारुली कमरमा चाहिँ हामीले चाहिँ ठिक्कै यस्तो गरेर चाहिँ भुइँ हिर्काएर आँखा समाउनु पर्ने हो हातले चाहिँ बारु फेरि अर्कोपट्टिबाट पनि यसमा चाहिँ तपाईँको खुट्टा भुइँमा राख्ने होइन अलिकति जम्प यसमा चिल्केन यसरी यो चाहिँ जम्पिङ गर्नुपर्ने र त्यसको बादमा अब यो हामीले चाहिँ यो आयो घुमाइदेउनमा चाहिँ हात यसो सिधा यो यस्तो एकदम यस्तो खुम्चिएको कहीँ पनि हुनुहुन्न यस्तो खालको घुमाइदेउनमा यसो घुमाइदेउन बारुल कमर फेरि त्यही नै कन्टिन्यू होइन त त्यो तपाईँले चाहिँ राम्रोसँग चाहिँ हेरिराख्नु होला ताकि आजको बादमा फेरि भोलि यही चिजलाई तपाईँले प्र्याक्टिस गर्नुहोस् र दिउँसो पनि टाइम छँदैछ यसलाई प्र्याक्टिस गर्नुहोस् र कहिले रेकर्डिङ गर्नु हुँदैछ तपाईँ रेकर्डिङ गरिकन फेरि त्यसले रिहेरिकन गर्दा एकदमै राम्रो हुन्छ न अब हामी एक्सर्साइज सुरु गर्छौँ सोल्डरदेखि सोल्डरमा धेरैको चाहिँ हात यो विशेष हात चाहिँ कहाँ राख्ने त्यो चाहिँ पदल हुन्छ कोही यस्तो यहाँ यस्तो गरिरहेको छ एकदम डोन्ट टच यो बडी स्ट्रेट एकदम हात चाहिँ स्ट्रेच हुनुपर्छ सिधा यस्तो यस्तो गर्नुहोस् अप डाउन त्यहाँदेखि फ्रन्ट ब्याक तथा
यो हामीले चाहिँ सोल्डर मुभ गर्दाखेरि चाहिँ दुईपट्टि सर्कल गर्नुपर्छ सर्कल रेडी गो 1 2 3, 4, 5, 6, 7, 8, 9, 10. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. All right. ओके त यो हामीले चाहिँ सोल्डरले घुमायौँ त्यो सोल्डर एक्सर्साइज गर्दा एकैचोटि अप्ठ्यारो गर्नु हुँदैन पहिला स्लोली सोल्डरलाई पनि रिल्याक्स दिँदै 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 वार्मअप गर्दै गर्दै हामीले गर्नु पऱ्यो अब यो हात गर्दाखेरि चाहिँ विशेष यो चाहिँ खालि यति मात्रै हिल्ने होइन यो चाहिँ तपाईँको पुरा तान्नुपर्छ यसरी यसरी त्यसले गर्दा तपाईँहरूको एक्सर्साइज गर्दाखेरि चाहिँ जसको कपालहरू लामो छ त्यहाँ पहिला नै ब्यान्डहरू बाँधेर र यहाँ रिप बाँध्दा पनि हुन्छ यहाँबाट टाई गर्दा पनि हुन्छ सो यो गर्दाखेरि कपालमा डिस्टर्ब हुन्छ र फेरि कपाल मिलाएर बस्नुपर्ने अवस्था आउँछ त्यसले गर्दा तपाईँहरू प्रिपेयर हुनु पहिला भाललाई चाहिँ ठिक उसमा ओके त हामी 10 टाइम्स गर्छौँ रेडी गो 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Yes. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. ओके त अहिले हामीले चाहिँ खुट्टा चलाएको छैनौँ यसमा होइन अब खुट्टा चलाउँछौँ हामीले चाहिँ खुट्टा चाहिँ यतिको सिधा ल्याउने हो खुट्टा यो खालको होइन खुट्टा एकदम सिधा मात्रै यो खालको नेक्स्टमा आउँछ ओके वा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20. Shoulder. त यो भयो यसको बादमा फेरि सोल्डरकै आयो ओके रेडी वा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 9, 10. 10. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, and 10. Hold. त यसमा चाहिँ घुमाउँदाखेरि चाहिँ तपाईँको यो सोल्डरमा चाहिँ यसरी यताबाट एन्डमा गरेर राम्रो देखिन्छ यसो गरेर चाहिँ यसरी यो चाहिँ फ्रन्ट ब्याक पहिला चाहिँ फ्रन्ट ब्याक यसरी फ्रन्ट ब्याक त्यहाँदेखि अप डाउन अप डाउन यो पारेर हुनुपर्छ तथा यसरी अहिले हामी जुन गऱ्यौँ यसरी त्यहाँदेखि उल्टा गर्छौँ होइन त्यसको बादमा अब हामीले के गर्छौँ रोल यो वेस्ट रेडी हिजो मैले बताएँ अस्तिको दिन हिजो हामी छुट्टी थियो र यसमा चाहिँ विशेष तपाईँको रोल गर्दाखेरि चाहिँ हात एकदम टाइट पहिले बताएकै छ यो एक्सर्साइज यति भयङ्कर एक्सर्साइज हो वेस्ट लाइनको जति पनि कमी कमजोरीहरू हुन्छ ड्यामेजहरू हुन्छ सबैलाई यसले चाहिँ पुरा क्याटर गर्छ र यो गर्दा तपाईँ आफै फिल गर्नु होला एकदमै रिल्याक्स हुन्छ यो सेन्टर बडीमा रेडी वाह 1, 2, 3, 4, 5, 6. होल्ड तपाईँले त्यहाँ कतिजनाले चाहिँ अलिकति मिलेको छैन तपाईँले हेर्नु मलाई हेरेर गर्नुहोस् यसमा चाहिँ तपाईँको कम्मर घुमाउँदाखेरि चाहिँ पहिला लेफ्ट यसरी फ्रन्ट साइड ब्याक यहाँ चाहिँ गोलो हुनु पऱ्यो नि गोलो खालि यस्तो यस्तो होइन यहाँ चाहिँ गोलो यसरी गोलो घुम्नु पऱ्यो यहाँ सर्कल यतिको सर्कल ओके लेट्स डु इट टुगेदर लेट्स गो गो 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 1 2 एन्टी क्लक 4, 5, 6, त्यो भन्नुपर्ने 20 हुन्छ अहिले देखाएको मैले तपाईँलाई 8, 9, and 10. Hand is straight. ओके त यो सब हाम्रो जुन चाहिँ अहिलेको मुभमेन्ट हामीले गऱ्यौँ यसमा चाहिँ विशेष हामीले यो कम्बरमा चाहिँ जति बेला हामी यो घुम्छौँ ब्रिदिङ चाहिँ यसमा ब्रिदिङको कुनै रोकटोक छैन जति बेला जुन ब्रिदिङ गर्दा पनि हुन्छ मिलाउनु पर्ने सेन्क्रोनाइज गर्नु पर्दैन तर त्यो हुँदाखेरि कम्बर चाहिँ यस्तै बचाउनै हुँदैन सिधा एकदम सिधा यसरी यसरी गर्ने ओके त तपाईँले हेर्नुभयो होइन र यसलाई एभ्री डे विल किप अन इम्प्रुभिङ नाउ And यो straight. विशेष हामी अहिले सोल्डरको लागि नै गर्दैछौँ सोल्डर अप्पर बडीको लागि होइन तर यो एक्सर्साइजमा चाहिँ यति इम्पोर्टेन्ट छ कहीँ पनि तपाईँ जानुहोस् कसैसँग पनि भेट्नुहोस् त भेट्ने बित्तिकै फेरि हाई
हाउ आर यु कहाँ कहिले धेरै भयो नभेटेको हेनतेन कुराहरू हुन्छ त्यति बेला तपाईँको यति बडीको पार्ट मात्रै त एक दोस्रोमा हेरेर हुन्छ होइन त यो पार्ट बडीमा चाहिँ तपाईँको मजाको एकदम तपाईँको यो बडी यसो हेर्दा एकदम दामी छ पोस्चर एकदम राम्रो छ भने मजाको देख्छ सोल्डर पनि ब्रोडर भएर आउँछ तर त्यसको बदलीमा सोल्डर एकदम टालिराखेको छ यसो कुप्रिरहेको छ भने चाहिँ हेर्दाखेरि तपाईँ पर्सनालिटी अलिकति इफेक्ट हुन्छ त्यो धेरको यो सोल्डरलाई ओपन गर्नुको लागि ओल्डर एकदम यो चाहिँ सबभन्दा ठुलो एक्सर्साइज यो सोल्डरको लागि चाहिँ विशेष सोल्डरलाई चाहिँ रिल्याक्स दिनु चाहिँ फ्रोजन सोल्डरदेखि कसरी चाहिँ रिलिफ पाउने त्यो विषयमा थुप्रो एक्सर्साइज छ तर त्योभन्दा चुनेर चाहिँ जुन एक्सर्साइज नहुने छ अनि कति गर्दा भ्याउँछ त्यही पर हामी डिजाइन गरेको हो नभए त एक्सर्साइज थुप्रो छ थुप्रो गर्दा भ्याइँदैन नि त होइन दिनभरि गर्दा त भ्याइँदैन यो त मतलब एक एकवटा गरेर कन्टिन्यू गऱ्यो भने एक हप्तामा पनि एक राउन्ड सक्दैन धेरैको हामीले एक दिनमा 1 घन्टा 1.5 घन्टाको चाहिँ एक्सर्साइज सक्नुपर्ने हुन्छ त त्यसले गर्दाखेरि जस्तो मेरो स्टुडेन्टहरूसँग मेरो 1.5 घन्टाको मेरो एभ्री मर्निङ एक्सर्साइज हुन्छ सन्डे छुट्टी हो सन्डे छोडेर त त्यो सकेपछि मेरो फेरि 1 घन्टा 20 मिनटको मेरो आफ्नै सेपरेट हुन्छ होइन त्यो फेरि अर्कै रेन्जको हो त्यो रेन्जमा तपाईँहरू पुगेपछि तपाईँलाई त्यो सिकाइन्छ र अहिले हामी यही फर्स्ट स्टेपमै छौँ र यो तपाईँले हेर्नुभयो यो सोल्डरको मुभमेन्ट र त्यसको बादमा चाहिँ हामीले अब यो हात एकदमै सिधा गरेर यो भेरी इम्पोर्टेन्ट छ यसो गरेर यो कुइना चाहिँ कानमा टच हुनैपर्छ टच गर्नुहोस् गुड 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 ओके यसरी हात यसरी पक्रिनुहोस् औँली यसरी लाउनुहोस् त्यहाँदेखि यसो गरेर हात सिधा राखेपछि चाहिँ माथि हात हेर्नुहोस् हात यसो गरेर अगाडि ल्याउनुहोस् यसलाई ल यो लक भयो जहाँ फ्रन्टमा यसो आउनु पर्दैन फ्रन्टमा चाहिँ यति ब्याकमा चाहिँ जति सक्दो चाहिँ उ गर्नुपर्छ ल रेडी गो 1 2 3 4 5 6 7 8 9 and 20, 1 2 ब्याकपट्टि पुरा 3 4 5 6 7 8 9 and 10, roll 30. त यसमा हामीले एकदमै राम्रोसँग गऱ्यौँ अहिले तपाईँहरूमा धेरै राम्रो इम्प्रुभ हुँदैछ तर फ्रन्टमा कतिले अझै घोप्टिँदैछ यसो फ्रन्टमा बेसी नघोप्नु फ्रन्टमा चाहिँ यति घुम्नु जुनै काममा फ्रन्ट घोप्टिने मात्रै बेसी काम हुन्छ ब्याकवार्ड्स कम्ती हुन्छ त्यसले गर्दा हामीले के गर्यौँ यहाँ चाहिँ तपाईँलाई यही कुरालाई जताउन चाह्यौँ र तपाईँले राम्रो ध्यान राख्नु होला र अब हामीले यो हातको आज विशेष गरेर अब यो जो हाम्रो रोलर छ डम्बल छ त्यसलाई चाहिँ बात गरेर हामी यो जस्तो ह्यान्ड हात बडीको मुभमेन्टलाई मात्रै देखाउँदैछौँ आज जस्तो स्ट्रेट गर्नुलाई जस्तो हामीले चाहिँ हात घुमाउँछौँ यसरी होइन यो घुमाउँदाखेरि धेरैको चाहिँ यस्तो हुन्छ हात घुम्छ हात यस्तो त हात एकदम सिधा हुनु पऱ्यो यसरी किप योर ह्यान्ड स्ट्रेट यसरी त्यहाँदेखि घुमाउँदाखेरि यहाँ यतिको गोलो सानो खालको नाङ्लो भन्दा अलिक सानो खालको गोलाइ गर्नुपर्छ हामीले तर यसमा चाहिँ विशेष इम्पोर्टेन्ट चाहिँ यसरी ब्याकवर्ड्समा विशेष इम्पोर्टेन्ट जानिदिनु अहिले अहिले तपाईँको यसको डिफ्रेन्स हेर्नुहोस् र यो यसरी घुमाउँदाखेरि चाहिँ 10 टाइम लेट्स गो 1 2 ब्याक साइडपट्टि यसरी 4 5 6 7 8 9 And 20, 1 ब्याकपट्टि पुस गर्नुहोस् पुस 3 4 5 6 7 8 9 and 10. होल्ड त तपाईँले यो पुस गर्दाखेरि कतिको प्रेसर हुन्छ त्यो हेऱ्यौँ र अहिले तपाईँले हेर्नुहोस् अब चाहिँ हात एकदमै स्ट्रेट गरेर चाहिँ हामीले फुल ब्याक अनि फ्रन्ट आउने हो ल रेडी गो रेडी गो 1 2 3 हात सिधा गरेर इन आउट जाँदाखेरि ब्याकमा पुरा पुस गर्नु 7 8 9 And 10. 1, 2, 3 4 5 6 10 7 8 8, 9 9, 10. 10 Next. 1 2 3 4 5 6 7 8 9 And 10. Front. ओके अब यसको बादमा फ्रन्ट तपाईँ जानेकै छ होइन तपाईँ जान्नुभएकै छ र न्यू कमर्सले पनि फ्रन्टको आउँछ डिटेल त फेरि आउँछ नि अहिले पर्टिकुलर उसमा चाहिँ के गर्नुपर्ने छ हामीले विशेष त्यो हात चाहिँ हामीले जहाँसम्म जान्छ त्यहीँसम्म मात्रै होइन एभ्री डे वी हेभ टु इम्प्रुभ हिजोभन्दा आजभन्दा भोलि हामीले इम्प्रुभ गर्दै गर्दै वान डे तपाईँ एउटा योगी भएर देखाउनु पर्ने छ
र यसको लागि चाहिँ विशेष हातको मुभमेन्ट चाहिँ यो सोल्डरलाई बलियो बनाउनु एकदमै जरुरी छ। यसो गर्दाखेरि यो प्रकार पुरा यसरी ब्याक साइड पुस हुनुपर्छ, यसरी फुल पुस होइन। त्यहाँदेखि चाहिँ स्ट्रेट, त्यहाँदेखि उँभो जान्छौँ हामी यसरी यो खालकोमा। त यसमा चाहिँ धेरैले चाहिँ यो खालको गर्छ, यसरी यो खुम्चाउँछ र ब्याक यसो छोडिदिन्छ। यसो छोड्दाखेरि तपाईँको यहाँ त स्ट्रेस भएन नि त होइन। त हातलाई सिधा गरेर चाहिँ यो तान्दाखेरि चाहिँ यहाँ फुल स्ट्रेच हुन्छ यसरी तान्दाखेरि होइन। र त्यसले गर्दा तपाईँले चाहिँ के गर्नु पऱ्यो, यसलाई चाहिँ राम्रोसँग हेर्नु पऱ्यो। जस्तो हाम्रो बडीको सोल्डर, विङ्स, चेस्ट, ब्याक जुन चाहिँ हुन्छ, यहाँ चाहिँ कहीँ पनि ठुलोले सानो, सानोले ठुलो बनाउने चाहिँ यो एक्सर्साइजको चाहिँ एकदमै ठुलो रोल हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले के गर्नु पऱ्यो, यो एक्सर्साइजमा चाहिँ रोल गर्दाखेरि चाहिँ यसो हात चाहिँ सिधा छ भने मात्रै तानिन्छ यसरी। यसो गर्दा ब्याक तान्छ, यसो गर्दा चेस्ट, विङ्स, एकदम सोल्डरको चाहिँ हुन्छ। र यसले गर्दा हात यसो सिधा, किप इट स्ट्रेट, यस्तो 1 2 10 10 गरौँ अहिले। 3 4 5 6 7 8 हात सिधा, यस्तो यस्तो सिधा 9 and 10. होल्ड। तपाईँले हेल्प गर्नुहोस्, तपाईँको यसमा डिफेक्टिभ के हुन्छ धेरैको न्यू कमर्सलाई विशेष यहाँ तपाईँको यो गर्दाखेरि आकाशमा यो गर्दाखेरि ब्याक पुस गर्नु सक्यो, त्यो चाहिँ इम्पोर्टेन्ट हो। यसरी यो हुँदाखेरि पुरा हाम्रो चेस्ट, विङ्सहरू पुरा पुल हुन्छ। पुल हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ इफेक्टिभ एक्सर्साइज हुन्छ। इफेक्टिभ हुँदाखेरि के हुन्छ, हाम्रो सेपलाई त्यहाँको फ्याट्सहरू बर्न भएर एकदमै राम्रो भएर आउँछ। र त्यो याद गर्नु होला तपाईँहरूले। र त्यसको बादमा अब हामीले अर्को एउटा म्युजिकमा नै फेरि हामीले एउटा म्युजिकमा बडी मुभमेन्ट गर्छौँ। म्युजिक रेडी गर्दै गर्दा र यसमा विशेष डान्समा यो म्युजिकमा जुन छ फर्स्ट, यसमा चाहिँ 4वटा भेराइटिज छ होइन। 4वटा भेराइटिजमा यो फर्स्ट भेराइटिज हो, यो तपाईँको अहिले भनेपछि जस्ट किप इट रेडी। त अहिले यो म्युजिकमा के छ, फर्स्ट म्युजिकमा चाहिँ यो छ, यस्तो बडी यस्तो यस्तो, यो हात चाहिँ उँभो उठाउनु होइन, हात चाहिँ यसरी कम्मरसँगै बसेर चाहिँ यसरी यता लेफ्ट राइट, बडी चाहिँ यसो सिधा राखेर यसरी घुम्ने हो। यहाँ कम्मरदेखि चाहिँ यसरी हाम्रो कम्मर हो यस्तो बाँच्ने मात्रै, खालि लेफ्ट राइट लेफ्ट राइट लेफ्ट राइटमा चाहिँ हाम्रो बडी मुभमेन्ट हो। त्यो चाहिँ विशेष यो लभ ह्यान्डललाई यो सबको लागि चाहिँ हाम्रो यहाँ छ है। र यसको लागि चाहिँ हामी यो गर्छौँ, यो खालको मुभमेन्ट 1 2 यो खालको अलिकति गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। बडी यसरी बडी चाहिँ यो लेफ्ट राइट जुन चाहिँ ट्विस्ट गर्छ, तपाईँको ट्विस्ट गर्दाखेरि चाहिँ बडी त ट्विस्ट भयो होइन। त खुट्टाको चाहिँ तपाईँको हामीले चाहिँ के हुनु पऱ्यो, यसरी यहाँ हेर्नु, खुट्टा हेर्नुहोस्, यो डम्बल्स ग्रिन डम्बल 1 2 3 त्यसले 20 मिनट हाल्छ। 1 मोर स्पिड डम्बल सेन्ट्रल। ओके, तपाईँलाई देखाउनुको निम्ति यहाँ हामी गर्दैछौँ खुट्टाको रोल के हुन्छ। अब म्युजिकमा यो आयो होइन, यो पाराले चाहिँ हामी यो हुन्छौँ, मुभमेन्ट चाहिँ आयो, डिफ्रेन्ट मुभमेन्ट आउँछ। र खुट्टाको रोल के हुन्छ, खुट्टा चाहिँ जहिले यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 यसरी खुट्टा चाहिँ आएर यो सेन्टरले छोड्नै हुँदैन, जहाँसुकै हिँड्नु होइन। र यसमा चाहिँ विशेष यो डम्बलको सिधामा छौँ हामी, अप ट्याप डाउन ट्याप यसरी 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6। र देख्नुभयो होइन, यो सेन्टरको डम्बललाई चाहिँ हामीले छोड्नु हुँदैन। र यो गर्दाखेरि चाहिँ हाम्रो स्टेपिङ एकदम राम्रो बस्छ। र बडीको चाहिँ यसले स्ट्रक्चर होल बडीलाई चाहिँ, जसको चाहिँ कतिको जिउ यस्तो भङ्ग देउनान टाइपको भइराखेको हुन्छ। र त्यस्तो अरू स्ट्रेट गर्ने, कोहीको फ्रन्ट कोहीको ब्याकपट्टि कतिवटा कमजोरी छ बडीको स्ट्रेटमा चाहिँ जुन बाधा पुऱ्याएको छ त्यसलाई त हामी स्ट्रेच हुन्छ। त यो तपाईँले देखिहाल्नु भयो, फेरि देखाइदिउँ। दुईवटा खुट्टा यहाँ छ, 1 2 यो खुट्टा यहीँ बस्छ, 2 3 यहाँ ट्याप 4
1 2 3 4 5 6 अनि बडी पनि यसै 1 2 3 4 5 6 1 2 ओके र तपाईले यो हेर्नुभयो र यसमा चाहिँ फेरि यसको सेकेन्डमा किक भनेर आउँछ किक चाहिँ आउँदाखेरि चाहिँ तपाईको यस्तो छ यो खालको तपाईँ उसमा बसिराखेको हुन्छ पुरा ब्याक 1 2 3 4 5 6 1 2 4 5 6 यसमा चाहिँ डाउन अप गरेर चाहिँ 1 2 3 4 5 6 गरेर 6 6 4 टाइम्स हामी गर्छौँ र यसको बादमा चाहिँ इम्पोर्टेन्ट आउँदाखेरि चाहिँ विशेष थाईको लागि थाई भयो अनि तपाईँको बडीको फुल स्ट्रेन्थको लागि सबभन्दा भयङ्कर अब यहाँ आउने चाहिँ के छ रेडी हेन्ड्स अपमा चाहिँ यो भयो रेडी ओके ल त अब पहिला म्युजिकमा गरिहाल्नु त्यसको बादमा एकछिन जस्ट 1 सेकेन्ड त यसमा चाहिँ तपाईँको देखाउँदाखेरि यो पाराले गर्नु पऱ्यो यो हात यस्तो गरेर सिधा यसरी बडी पुरा लेफ्ट पुरा राइट पुरा लेफ्ट पुरा राइट गर्दा त्यो कम्बर त हुन्छै हुन्छ यो थाईको यति भयङ्कर तपाईँको हुन्छ के भन्दा तपाईँको सिँढीमा हिँड्दा खुट्टा चिलाउने एकदम खुट्टाको विक भएको जस्तो अलिअलि उकालो हिँड्दाखेरि थाकिहाल्ने त्यसको चाहिँ यसले चाहिँ एकदमै ठिक गर्छ यो सबभन्दा भयङ्कर हो विशेष यो थाईको लागि अरू पेट यताउति छँदैछ तर मेन चाहिँ यहाँ आउँछ तर आफै तपाईँले फिल गर्नु होला सिरियसली मसँगै गर्नुहोस् फलो मी एन्ड तपाईँको अहिले तपाईँको थाईमा कस्तो हुँदो रहेछ रिएक्सन तपाईँ आफै चाल पाउनुहुनेछ यस्तो पारा थाईमा चाहिँ ल यो थाईको गर्दाखेरि चाहिँ हामीले यस्तो हात यस्तो जहाँसुकै यो घुम्दैन यो चाहिँ यस्तो अहिले चाहिँ च्याचाको स्टेप होइन अहिले चाहिँ खालि हाम्रो चाहिँ यसरी यो खुट्टा यसो गर्दाखेरि 1 2 3 यो लेफ्ट राइट ल ओके त्यो यो यस्तो फास्ट गर्दा यस्तो हुन्छ यो नर्मल फास्ट मिन्स नर्मल गर्दाखेरि 1 2 3 4 यो गर्दाखेरि कममा अहिले हेर्दा तपाईँको पेटको चर्बी त 100 ग्राम 150 ग्राम त्यसै घटिहाल्छ अहिले रिजल्ट ओके अब त्यसको बादमा हुन्छ हाम्रो यो किकको देखाएर लास्टमा चाहिँ हामीले चाहिँ रोल यो बडी गर्दाखेरि चाहिँ यो यस्तो हुनुपर्छ यो खुट्टाको कुर्कुच्चा यस्तो हात यस्तो स्ट्रेट यो गरेर यता कम्प्लिट गरी हेर्नुहोस् त तपाईँले 2 घन्टा गरेको भन्दा पनि यो एउटै मान्छे पर्फेक्ट गऱ्यो भने त्यसमै आउँछ ओके त म्युजिक गर्नु
तपाईँले इन्जोय गर्नुभयो होला र यसको विशेष इम्पोर्टेन्स के मुभमेन्ट अफ डान्स फर्स्ट सेकेन्ड थर्ड फोर्थ 4 किसिमको छ यसलाई हाम्रो बडीको स्टिमुलेसनलाई भयङ्कर इम्पोर्टेन्ट हो ओके त यसरी सक्ने बित्तिकै तपाईँले फेरि बस्नु होइन पहिला रिल्याक्स दिनुहोस् नाकबाट तान्नुहोस् लामो सास मुखबाट तान्नु होइन नाकबाट तान्नुहोस् नाकबाट तान्नुहोस् नाकबाट यसरी केही ब्रिदिङ गरेपछि एकदमै रिल्याक्स हुन्छ यसमा चाहिँ विशेष नाकबाट हामी गर्दा के हुन्छ भन्दा नाकमा चाहिँ यो नोजको हेयरहरू हुन्छ होइन नोजको हेयर नाकबाट सास फेर्दाखेरि चाहिँ कुनै डस्टहरू इभन सानसानो भुसुनाहरू पनि नाकबाट भित्र जानु सक्दैन किनभने यहाँ हेयर छ त्यसले कन्ट्रोल गर्छ र त्यसले गर्दाखेरि चाहिँ नाकदेखि सास तान्दाखेरि नाकबाट तानेर यहाँ पुग्दाखेरि अलिकति हिट भएर आउँछ त्यो जुन चाहिँ नाकको हेयर छ त्यसले चाहिँ कन्ट्रोल गर्छ र यहाँ चाहिँ सास यहाँबाट तानेर भित्र पुग्दा तातो हुन्छ अब अर्कोमा चाहिँ के हुन्छ भने चाहिँ हामीले त्यो मुखबाट तान्दाखेरि चाहिँ बाहिरको चिसो हावा सिधै भित्र फोक्सोमा जान्छ भित्र जाँदाखेरि चाहिँ के हुन्छ त्यसलाई त्यहाँ हिट गर्नुपर्छ हिट गर्दाखेरि के हुन्छ ढिले हुन्छ अनि हाम्रो एनर्जी चाहिँ त्यहाँ एकदम वेस्ट हुन्छ त्यो हिट गर्दाखेरि देयरफोर जहिले पनि सास तान्नु नाकबाट छोड्नु मुखबाट इभन ड्युरिङ द मोस्ट इम्पोर्टेन्ट चाहिँ ड्युरिङ एक्सर्साइज चाहिँ तपाईँले ब्रिदिङ चाहिँ त्यो पारेर गर्नु होला र नाकबाट तान्नु मुखबाट छोड्नु एकदम स्या भइराखेको हुन्छ त मुखबाट होइन नाकबाट तान्नुहोस् यो चाहिँ भयङ्कर उफ्रेर जिम्नास्टिक गरेको भन्दा भयङ्कर इफेक्टिभ यसमा हुन्छ किनभने सास स्या हुँदाखेरि चाहिँ बडीमा हलचल बेसी हुन्छ एकदमै मुभमेन्ट त्यति बेला चाहिँ तपाईँको नाकबाट सर तान्दाखेरि चाहिँ तातेको हावा पुग्छ त्यो छोड्दाखेरि चाहिँ रिल्याक्स हुन्छ फेरि तान्यो एकदमै फ्रेस एयर होइन फेरि त्यहाँदेखि फेरि रिलिज फ्रेस एयर रिलिज गर्दा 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 6-7 स्टेप ब्रिदिङ गर्दाखेरि तपाईँको जिउ फेरि नर्मलमा आउँछ एकदमै थकान तीन दूर हुन्छ त्यसले चाहिँ हाम्रो भित्र एनर्जी हुन्छ न अब यो सब हामीले हेऱ्यौँ होइन त विशेष यो हामीले चाहिँ खुट्टाको एक्सर्साइज चाहिँ किन एकदमै दरिलो गर्नुपर्छ भन्दाखेरि चाहिँ एक्सक्युज मी तपाईँले पसिनालाई सफा गर्दै गर्नु पसिना सफा गर्दा विशेष यो आँखा दुईटामा चाहिँ यो यसरी सुई पुस्नु होइन यसो गरेर चाहिँ रुमाल यसो डल्लो बनाएर चाहिँ कटनको चाहिन्छ मैले अस्ति पनि बताएँ तपाईँलाई र यसो गरेर चाहिँ गर्दा चाहिँ के हुन्छ हाम्रो यो यहाँ स्किनमा चाहिँ ऱ्यासेसहरू आउँदैन टावल तपाईँले चाहिँ कमसेकम 5-6वटा टावल त राख्नुहोस् नै एभ्री डे धुँदै धुँदा पनि एकदम सफ्ट खालको टावल चाहिन्छ कोही दुई सकेर चाहिँ करक्क भएर कक्रा हुन्छ यो कक्रिने यो धागोहरू हुन्छ त्यस्तो नगरेर चाहिँ तपाईँलाई के चाहिन्छ कटनकोले चाहिँ यो पुस्दा खुब राम्रो हुन्छ ओके त अहिले हामी बताउँदै थियौँ यो बडी मुभमेन्टको विषयमा बडी मुभमेन्टले कहाँ के हुन्छ त्यो बताउँदै थियौँ र यो विशेष हाम्रो चाहिँ मैले अस्ति पनि बताएँ फेरि यो बताउनु जरुरी छ किनभने हामीले चाहिँ यो बडीको लोवर पार्ट जुन चाहिँ छ अनि अप्पर पार्ट दुइटा छ अब इन्जिन जति सबै उँभो छ होइन ब्रेनदेखि लिएर यहाँसम्मको यो सबलाई सञ्चालन गर्ने के हो ओभरअल बडीलाई चाहिँ हाम्रो ब्रेनले गर्छ होइन तर मुभमेन्टमा प्र्याक्टिकल मुभमेन्टमा चाहिँ हाम्रो थाई कम्बरदेखि मुनिको खुट्टा जतिको दोरिलो हुन्छ त्यति नै हाम्रो एकदम हेल्थ पुरा हेल्दी भएर जान्छ हेल्थ एकदम स्ट्रङ भएर जान्छ र यो दुईटाको कम्बिनेसनमा अप्पर बडी लोवर बडी दुईटाको कम्बिनेसन ठिक मिलेपछि चाहिँ हामी जहिले पनि एकदमै टक्रक्क परेर मजाको एउटा मान्छे नाइस ह्युमन बिङ एउटा भगवान्को सन्तान संसारमा हिँडिराखेको भगवान्को आशीर्वाद पाएर त्यो खालको फिल गरेर हामी हिँडिरहेको हुन्छौँ देयरफोर यो लोवर पार्टको चाहिँ तपाईँले एक्सर्साइज गर्दा हुँदै चाहिँ एकैचोटि बिहान असम्मबाट उठ्ने बित्तिकै चाहिँ तपाईँ जस्तो म यहाँ देखाइदिन्छु तपाईँलाई धेरैको यो नसाहरू सर्किने बिमारीहरू हुन्छ खुट्टाको त्यो चाहिँ के हो हामीले उठ्दा जुरुक्कै उठेर हामी हिँड्छौँ त्यस्तो होइन र बिहान पहिला असम्मबाट उठ्नु भन्दाखेरि हामी यस्तो हुन्छौँ पहिला औँली चलाउनुहोस् अलिकति औँली चलाउनु एकदम जरुरी छ त्यहाँदेखि यसलाई अलिकति चलाउनुहोस् त्यहाँदेखि चाहिँ यसरी कम्ती 3-4 मात्रै त्यहाँदेखि चाहिँ यसरी जरुरी छ र पलङमा घुँडालाई चाहिँ यसो गर्नु एकदमै जरुरी छ बिहान बस यति नै त्यहाँदेखि अलिकति चाहिँ यसो गरेर उठ्नु भएछ भने तपाईँको खुट्टामा चाहिँ कहिले पनि ड्यामेजहरू कहिले पनि दुख्ने नसाहरू सर्किने कहिले हुँदैन यो चाहिँ तपाईँले एकदमै इम्पोर्टेन्ट कुरा याद गर्नुपर्ने हो
तपाईँले यो कुरा याद गर्नु पर्यो जस्तो हामीले चाहिँ त्यो अब अघि हामीले यो अब एक्सर्साइजहरू गऱ्यौँ होइन अब एउटा एक्सर्साइज अहिले तपाईँलाई देखाउँछौँ हामीले फर्स्ट डान्समा तपाईँले हेर्नुभयो होइन एक्सर्साइज हात यसो गरेर चाहिँ यस्तो यो त्यहाँदेखि फ्रन्ट त्यहाँदेखि यस्तो यो तपाईँको माथि गर्दा फ्रन्ट गर्दाखेरि चाहिँ यो सिधा सिधा हुनुभयो सिधा यताउति होइन सिधा गरेर चाहिँ सिधा गयो यसरी तपाईँको एउटा ब्याक पोर्सनबाट हेर्नुहोस् है यसरी यस्तो छ यताउति पनि गर्नुहोस् तपाईँले यस्तो त्यहाँदेखि फ्रन्ट होइन त्यहाँदेखि मुनिबाट यसरी यसमा चाहिँ यस्तो तपाईँ हात एकदम सिधा हुनु पऱ्यो हात यसरी सिधा त्यहाँदेखि अस्ति मैले देखायो त्यहाँदेखि चाहिँ यसमा चाहिँ तपाईँको यो घुमाउने हो यसरी धेरैले चाहिँ यस्तो गर्छ यो पछाडि आउँदैन अनि घिच्रासँग छोडिदिनु बिचरालाई किन त्यसो गरिरहेको त्यसै पनि हामी हिल पिपलको अलिअलि घिच्राहरू साह्रो लामो कम्ती हुन्छ एकदम हाम्रो चाहिँदो खालको नै साइज हुन्छ घिच्राको विच इज भेरी गुड घिच्रा बेसी लामो हुँदा पनि स्पाइनल कर्डको प्रब्लमहरू भइरहन्छ हाम्रो चाहिँ ठिक्कै साइज हुँदाखेरि एकदम वी आर स्ट्रङ होइन गोर्खे हाइट भन्छु गोर्खे हाइट चाहिँ भेरी एकुरेट हो यो हेल्थ वाइज चाहिँ बेसी लामो भएर चाहिँ के गर्ने त यसमा चाहिँ हामीले एक्सर्साइज गर्दाखेरि तपाईँको के चाहिन्छ यसरी पहिला चाहिँ सिधा यहाँ आयो सिधा भयो इभन यसलाई चाहिँ अलिकति डाउन हो यो खालको त्यहाँदेखि हामीले चाहिँ माथि घुमाउँदाखेरि यस्तो यस्तो खालको घुमाउने त्यहाँदेखि उल्टा घुमाउने यो खालको हामीले चाहिँ एकदमै राम्रोसँग चाहिँ हुनु सक्यो भने यो हातको त यति राम्रो रिल्याक्स हुन्छ अनि त्यहाँदेखि चाहिँ यहाँको यो नसाहरू रिल्याक्स गर्ने हात यसरी होइन यसरी यो हाम्रो पेटको सेन्टरमा नाभिको माथि यतिको माथि हात यसो बस्नु पऱ्यो त्यहाँदेखि यसरी तपाईँले 40-50 टाइम्स टाइम पाएको बेला गर्नुहोस् त यति राम्रो यसले चाहिँ कहाँ इफेक्टिभ हुँदैछ त्यो चाहिँ भयङ्कर फाइदा हो र यो चाहिँ अरू एक्सर्साइज हुँदैन यसले मात्रै हुन्छ यो खालको 30 टाइम्स गऱ्यो होइन यो खालको 20 टाइम्स फुल अहिले तपाईँहरू जति पनि नयाँ हुनुहुन्छ पुरानोलाई थाहै छँदैछ योगीहरूलाई त नयाँ आउनेले ओके यो प्र्याक्टिस गर्नुहोस् ल यो हामी के गर्छु जस्ट अहिले चाहिँ 20 टाइम्स मात्रै त हात सिधा पुरा त्यहाँदेखि खुम्चाउनु पऱ्यो यसरी पुरा ड्र्यापै खोल्दाखेरि फुल म भन्छु मसँगै गर्ने हो तपाईँहरू क्लोज एकछिन राख्नुहोस् जोडले चेप्नुहोस् ओपन एकछिन एकदम यतिकै राख्नुहोस् क्लोज फुल एकदम ओपन क्लोज ओपन क्लोज ओपन क्लोज ओपन क्लोज ओपन ओपन क्लोज अलिकति तपाईँहरूको टाइमिङ मिले छैन यतापट्टिको तपाईँहरूको यो रेड लगाउँ तपाईँले फुल ओपन 1 2 3 4 5 6 7 8 9 10 अब तपाईँको हाफ क्लोज आउँछ हाफ चाहिँ फुल ओपन अनि यो फुल ओपन अनि यो पुरा यसरी यो चाहिँ कहीँ यसो झुन्ड्यो भने रक क्लाइम्बिङ गर्नु सक्ने खालको ताकत यो आउनेमा हुन्छ ओके रेडी त्यो जस्ट 10 टाइम्स ल कस्तो हुन्छ एकदमै सिरियसली गर्नु तपाईँ अहिले फिल हुन्छ रेडी गो 1 2 3 4 5 काउन्टिङ 7 8 9 10 अब रिल्याक्स दिनुहोस् कस्तो भयो मजा आयो त यस्तै प्रकार भिन्न भिन्न एक्सर्साइजले भिन्न भिन्न उसमा काम गर्छ र तपाईँले चाहिँ यो सब एकदम जसको चाहिँ हातको एकदम झर्किने हुन्छ हातको ताकत कम्ती चुलोबाट भाँडा उतार्दा पनि ताकत कम्ती भए जस्तो यही एक्सर्साइजहरू तपाईँ राम्रोसँग गर्नुहोस् भाँडा त के ठुलो महाभाँडा पनि ठुलो पनि उठाउन सक्छ र यो खालको छ र यसको पछि तपाईँहरूलाई चाहिँ यो बताइदिउँ बडीमा जस्तै मैले अस्ति लङ्सको चाहिँ ब्रिदिङ विषय बताएँ तपाईँले बोल्नु भएको छैन होला होइन नि यो मुख खोलेर चाहिँ फेरि आज एकताल गरिहाल्नुहोस् किनभने यो भेरी इम्पोर्टेन्ट हो अहिलेको रिलेभेन्ट यो चाहिँ रिलेभेन्ट एक्सर्साइज हो अहिले कोभिडको उसमा हात यसरी हातले ठेल्दाखेरि चाहिँ बडी अलिकति मुभमेन्टमा सहायता आउँछ ल एज मच यु क्यान गो एकदम राइट लङ्सलाई त्यहाँदेखि फेरि बिचमा सास फेर्नु त्यो सास नफेरिकन मुख खोलेर सास लिने ल रेडी गो
आफ्नो बडीले तपाईँले सास नफेरिकन पनि यहाँ लङ्समा इफेक्टिभ भएर सास फेरेको तपाईँ थाहा पायो होइन। सो दिस आर द एक्सर्साइज। सानो सानो एक्सर्साइजले नै बढ्दै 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 ठुलो भएर जान्छ। अहिले संसारभरिको तपाईँले एक्सर्साइज हेर्नु हो भने चाहिँ मैले अघि पनि बताएँ सबै गर्नु पऱ्यो भने त हामीले भ्याउनु नि त होइन, टाइमै छैन। र त्यो हजारौँ लाखौँ एक्सर्साइजबाट चुन्दै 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 कमसेकम 4 डिकेड्स 4 डिकेड्स अबाउट 40 इयर्सको अवधिमा हामीहरूले सेलेक्ट गरेर चाहिँ नभई नहुने मिनिमम एक्सर्साइजबाट चाहिँ म्याक्सिमम यो बेनिफिट हुने खालको एक्सर्साइज गर्दैछौँ। र यसमा चाहिँ अरूको थुप्रो एक्सर्साइज हुन्छ भेराइटिज, तर त्यो भेराइटिज हामीलाई चाहिँ टाइम नभएर गर्दा मैले बताइहालेँ। र यसमा जुन अहिले प्रमाणको रूपमा चाहिँ जस्तो मेरो छ होइन, त्यो यतिको उमेर तपाईँलाई सबैले थाहै छ। र यतिको उमेरमा यतिको हेल्थ छ भइगयो नि त होइन। मेरो कतिजना साथीहरू छ, क्लास फ्रेन्डहरू छ, पहिलाको साथीहरू बिचरा कोही अब निकै ओल्ड भइसकेछ, मैले चाहिँ अङ्कल भन्नु पर्ला टाइपको, त्यस्तोहरू थुप्रै छ। र तपाईँहरू पनि एकदमै यो एक्सर्साइजलाई चाहिँ राम्रोसँग अप्नाएर गएछ भने एक त हाम्रो पाहाडको एउटा भाइब्रेन्ट हिमालयसबाट निकालिएको एउटा एक्सर्साइज हो। अन्त यो एक्सर्साइजमा चाहिँ जस्तो 40% चाहिँ कसैको पनि छैन, यो एक्सर्साइज कसैको पनि छैन, खालि हाम्रो मात्रै छ। त यसको बेनिफिट यति भयङ्कर छ, एकदमै यति भयङ्कर छ, अनगिनत होइन। स्काई इज द लिमिट त्यो खालको छ। र यसलाई चाहिँ हामीले गरेर जाउँ। यसमा चाहिँ त्यो हरेक योगाको हरेक पोस्चरको नामहरू याद गर्नु पनि पर्दैन। फर्स्ट स्टेप विथ म्युजिक, त्यहाँदेखि प्रे एन्ड गो अहेड, त्यहाँदेखि सेकेन्ड डम्बल्स, त्यहाँदेखि हामी ट्विस्टर गर्दै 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 स्टमक ब्रिदिङ गरेर चाहिँ लास्टमा हामी एकदमै प्रे गरिकन हामीले अन्त गर्छौँ होइन। र यसमा हाम्रो के छ, योगामा चाहिँ विशेष हामीले चाहिँ रिलिजन मिक्स गर्नु हुँदैन। यो चाहिँ एकदम रिलिजनदेखि चाहिँ अलग्गै चिज हो। रिलिजन चाहिँ यति भयङ्कर ठुलो बृहत एउटा यति भयङ्कर एउटा चिज हो, त्यो हामीले बुझ्नु आज पनि गाह्रो परिरहेको छ। तर योगा चाहिँ हामी जस्ट टु किप अवरसेल्फ फिट होइन, भगवान्ले दिएको यो शरीर छ, यो शरीर हाउ टु किप इट फिट, त्यो फिटको लागि चाहिँ हामी गर्दैछौँ। र हामी हिजो पनि गऱ्यौँ, हिजो होइन अस्ति पनि गऱ्यौँ, यो गऱ्यौँ। यसमा चाहिँ विशेष लोवर पार्ट अफ बडी, लोवर पार्टको बडीलाई फिट राख्नुको लागि चाहिँ तपाईँको विशेष खुट्टाको यो एक्सर्साइज सबभन्दा इम्पोर्टेन्ट हो, फ्लोर एक्सर्साइज। आजको टाइमिङ अलिकति अब भ्याउने नगर्नु। र त्यसको चाहिँ पर्टिकुलर यसमा चाहिँ विशेष यो खुट्टालाई चाहिँ घुमाउनेमा यस्तो होइन, यो एक्सर्साइज कसैको पनि कहिले तपाईँ देख्नु भएकै छैन होइन। र यसमा चाहिँ यो हात एकदम सिधा हुनुपर्छ यसरी। पहिला हात गर्नुहोस् तपाईँले यसो सिधा, तपाईँ चौकीमा बस्नु सक्छ, भुइँमा हुनेले भुइँमा बस्नु, जहाँ जे गर्दा हुन्छ, तर मुभमेन्ट चाहिँ यस्तो हुनु पऱ्यो। पहिला चाहिँ हात यसरी एकदम यो सिधा, यस्तो होइन, हात सिधा, अप डाउन अप डाउन अप डाउन, लेफ्ट राइट गर्नुहोस्। अब अर्को पनि 1 2 3 4 5 6 7 8 त दुईटै हात यसरी यो पाराले गर्दा। त्यहाँदेखि खुट्टा पनि अप डाउन लेफ्ट राइट लेफ्ट अप डाउन। त यसमा चाहिँ के छ, तपाईँको यो नसोहरूको चाहिँ कतिको फिटनेस छ त्यो चाहिँ प्रमाण केबाट हुन्छ, यदि तपाईँले चाहिँ यो एक्सर्साइजलाई चाहिँ राम्रोसँग गर्नु सक्यो भने चाहिँ फर्स्ट चाहिँ यसो दुईटै हात र खुट्टा, हात खुम्चाउनु हुँदैन, सिधा गरेर चाहिँ यसरी 1 2 3 4 5 6 7 8 9 10 एन्टी क्लक 1 2 खुट्टा र हात सँगै घुम्छ अहिले चाहिँ 5 6 7 8 9 10 होल्ड। अब तपाईँलाई हेर्नुहोस् अहिले तपाईँको यो गर्दा गर्दा खुट्टामा कतिको इफेक्टिभ एउटा फिल हुन्छ त्यो याद गर्नुहोस् ल। तर हात खुट्टा एकदम सिधा हुनुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 1 2 यो एक्सर्साइज हेर्दा सजिलो छ, 5 तर उसैलाई चाहिँ धेरै साह्रो पर्छ। 8 9 10 तर योगाको जुन चाहिँ योगीहरू एकदम सङ्कल्प गर्ने योगीहरू छ, उहाँहरूले चाहिँ छोटो अवधिमा नै यसलाई चाहिँ एकदमै राम्रोसँग हास्य गर्न सक्छ, राम्रोसँग गर्न सकिन्छ। नभएदेखि चाहिँ टाइम छँदैछ, एकदम स्लो गर्दै इन ड्यु कोर्स तपाईँले इम्प्रुभ गरेर गर्नु पऱ्यो। ल यसमा चाहिँ मेन चाहिँ उल्टा सुल्टा, हात र खुट्टा उल्टा सुल्टा होइन, त्यो चाहिँ गर्नु पर्फेक्ट भयो भने तपाईँको यो प्यारालाइसिसको नसोको बिमारदेखि सन्देहको लागि, खुट्टा मर्किने सन्देहको लागि चाहिँ एकदम तपाईँले मुक्ति पाउनुहुन्छ। ओके, त उल्टा सुल्टा चाहिँ कस्तो यस्तो 1 2 3 4 5
5, 6, 7, 8, 9, 10, 11, जुन दिन तपाईँ यति गर्नु सक्छ तपाईको नसाहरु तपाईको कन्ट्रोलमा आएको प्रमाण हुन्छ 17, 18, 19, 20, Anti-clock. 1, 2, 3, 4, 5, Ah, 6, so nice. 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, Next. next 1, 2, 3, 4, 4, ah. 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, Ah. 12, 13, 14, 15, 16, 17, 18, 19, 20. ठिक गरेको 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20. Join. 2, 3 4, 4 5, 5 6, 7, 8, Join line. 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20. 1, 2, 3, 4, and अलि रिल्याक्स दिनुहोस् खुट्टालाई हातको अलिकति मुभमेन्ट गर्नुहोस् र तपाईको यो जुन चाहिँ हाम्रो शरीर छ यसमा तपाईलाई थाहा छ 70% पानी हो होइन 70% पानी हुँदाखेरि चाहिँ अनि हाम्रो मेन चाहिँ वाटर थेरेपी चाहिँ हाम्रो बडीमा खुब इफेक्टिभ हुन्छ र त्यसको लागि तपाईलाई के चाहिन्छ दिनमा जस्तो हिलको टेम्परेचर अनुसार अहिले गान्तोकको तथा पहाडको जुन चाहिँ टेम्परेचर अनुसार 7 ग्लास पानी मनतातो 7 ग्लास पिउनु पर्यो प्लेनमा फेरि जहाँ गरम हुन्छ त बेसी नै पिइन्छ त्यो एकदमै राम्रो हो तर पानी फेरि पिएर राम्रो हुन्छ एकैतालमा 1 लिटर पानी गट पिउने होइन एक ग्लास गरेर टाइम राखेर किनभने बेसी पानी एक्सेस भयो भने फेरि वाटरी बडी भन्छ त्यो अर्को एउटा रोग हो फेरि तर एभ्रिथिङ एज पर रिक्वायरमेन्ट गर्नुपर्छ हामीले र यसमा जुन चाहिँ पानी छ वाटर थेरेपी त वाटरमा चाहिँ के चाहिन्छ तपाईँलाई आज एउटा म नुक्स बताइदिन्छु त्यो एकदमै याद गर्नु होला तपाईँलाई यो चार्ज वाटर भनिन्छ चार्ज वाटर तपाईँलाई आजदेखि नै एकदम यसको लागि प्रिपेयर गर्नुहोस् चार्ज वाटरले चाहिँ क्यान्सर पनि जाति भएको छ जाति हुन्छ र म डेली पिउँछु हाम्रो योगीहरूले पिउँछ तपाईँहरू पनि पिउनुहोस् चार्ज वाटर चाहिँ के हो भन्दा चाहिँ तपाईँको एउटा जार लिनुहोस् जारमा भाँडामा कुनैमा पनि हुन्छ र आजकल त इलेक्ट्रिक जारहरू छ यत्रो सानो र यसमा चाहिँ तपाईँले पानी हाल्नुहोस् 4 गिलास र यो 4 गिलास पानीमा तपाईँले के गर्नुहोस् 10 ग्राम सुन 20 या 30 ग्राम चाँदी त्यहाँदेखि 30 या 40 ग्राम ताँबा अनि एउटा फलामको टुक्रा खिया नभएको यो 4वटा किसिम चाहिँ सफा गरिकन चाहिँ त सुनको चाँदीको जो घर गहनाहरू हुँदैन त्यो चेपचेपमा मैलाहरू हुन्छ त्यसले गर्दा कोइन्स चाहिँ चाहिन्छ 10 ग्राम त जसले पनि सक्छ होइन त या त कोही कोही यस्तो बाईँहरू छेउमा पनि हुन्छ यस्तोहरू फेरि त्यो चाहिँ एक्सर्साइज सकेर टुङ्गोमा राख्नु फेरि कसले टिपेर ल्याइदिएर फेरि घरमा झमेला हुन्छ अशान्ति हुन्छ र त्यस्तो पनि हुन्छ त्यसमा किनभने भुट्टा बेसी नहुँदाखेरि मैला हुँदैन र यो 4वटा चिज सुन 10 ग्राम चाँदी 20-30 ग्राम ताँबा 30-40 ग्राम फलामको 1 टुक्रा यो 4टालाई चाहिँ तपाईँले त्यो 4 गिलास पानीलाई पुरा बोइल गर्नुहोस् फुल बोइल गरेको रिड्युस टु 2 गिलास चाहिँ बाफमा उडाउनुहोस् 2 गिलास जुन चाहिँ बस्छ त्यसलाई चिसो हुनु दिनुहोस् त्यसलाई चाहिँ फेरि खाने बेला चाहिँ अलिकति मनतातो अवस्था बनाइकन चाहिँ त्यो पिउनुहोस् योभन्दा ठुलो दबाई चाहिँ अहिलेसम्म निस्केकै छैन वाटरी बडी किन हाम्रो जुन चाहिँ वाटरी बडी पानी त छँदैछ नि तर वी निड क्वालिटी अफ वाटर मेडिसिनल वाटर त्यो चाहिँ हो यो हाम्रो चार्ज वाटर त्यो याद गर्नुहोस् फेरि एकपल्ट बताइदिउँ तपाईँहरूलाई बोइल चाहिँ भाँडामै बोइल गरेर सानो भाँडा तर ठुलो भाँडा हुँदैन सानो भाँडामा चाहिँ सुन चाँदी ताँबा फलाम यो 4टा चिजलाई पुरा बोइल गरेर चाहिँ त्यसलाई आधा बनाउनुहोस् द्याट इज चार्ज वाटर र घर परिवार बेसी भएकोमा 8 गिलास लगाउनुहोस् 4 गिलासमा रिड्युस गर्नुहोस् होइन तर 8 गिलास गर्दाखेरि फेरि
सुन पनि 20 ग्राम चाहिन्छ। सोही प्रकारले चाँदी पनि मात्रा बढाउनु पर्यो र घरको सबैले पिउनुस्। त्यो पिएपछि चाहिँ तपाईँ के हुन्छ, एक हप्ताभित्रमा तपाईँको शरीरमा चेन्जेसहरू भएको तपाईँले एकदमै मजाले फिल हुन्छ। यो याद गर्नुहोस्। तपाईँले एउटा मैले बताइदिएँ। र अर्को चाहिँ त्यो लसुन, बिहान पानीसँग तपाईँ लसुन पिउनुहोस्, लसुनलाई चबाउनुहोस्। लसुन चाहिँ कुन खालको, एउटा नर्मल हामीले चलाउने लसुन होइन, तर अर्को एउटा त्यसलाई चाहिँ डल्ले लसुन भनिन्छ हाम्रो नेपाली भाषामा। त्यो लसुनलाई चाहिँ तपाईँको चाहिँ कोसा निकाली मात्रै राख्नुहोस्। बिहान खानुभन्दा अगाडि त्यसको भोका ताचिकन चाहिँ चबाउनुहोस्, मजाले चबाउनुहोस्। खालि ठुलो छ भने एउटा, सानो छ भने 2 कोसा, बस त्यति, बेसी पनि खानु हुँदैन फेरि। अनि त्यहाँदेखि चाहिँ तपाईँकोमा चाहिँ मनतातो पानी छँदैछ होइन, लसुन चबाएपछि पानी पिउँदै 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 पुरा मिन चबाइकन निल्नुहोस् र पानी सब गर्नुहोस् र कुल्ला गर्नुहोस्। कि बिहानको तपाईँको सलिवा जुन चाहिँ मुखमा हुन्छ त्यो चाहिँ भयङ्कर दबाई हो, मैले अस्ति पनि बताएँ। र त्यसलाई चाहिँ तपाईँले चाहिँ पानीसँगै पिएर चाहिँ गर्नुहोस्। र तपाईँको शरीर तपाईँ उठ्ने बित्तिकै चाहिँ अर्ली इन द मर्निङ तपाईँले आफ्नै भित्र भएको दबाईको कारखाना जुन चाहिँ छ मेडिसिन बनाउने, त्यो चाहिँ सलिवाको रूपमा तपाईँले पिउँदाखेरि तपाईँले भयङ्कर ठुलो रिलिफ हुन्छ र भयङ्कर ठुलो फाइदा हुन्छ। र यो तपाईँले याद गर्नु होला। नेक्स्ट चाहिँ बिहान उठ्ने बित्तिकै के गर्नुहोस्, त्यहाँदेखि तपाईँको मनतातो पानी छँदैछ, घुँड यति टुक्रा, भुँडी आउनेको टाउको जतिको घुँड। त घुँड चाहिँ कस्तो खालको, ब्ल्याक, कालो खालको घुँड, फुल कालो होइन, डार्क, एकदमै डार्क खालको हुन्छ। डार्क ब्राउनलाई चाहिँ त्यो ब्ल्याकको रूपमा आउँछ। सबभन्दा डार्क जुन चाहिँ घुँड छ त्यो घुँड, सेतो घुँड होइन। र त्यसले गर्दा डार्क घुँड यति पिस त्यो मुखमा लाउने, एकैचोटि चबाउने होइन, एकछिन मुखमा राखेर त्यसलाई चाहिँ अलिक सफ्ट हुनिदिनुहोस्। त्यहाँदेखि पानीसँग पिउँदै पिउँदै त्यो घोलेर पिउनुहोस् होइन। त्यसको आफ्नै एउटा छ। त्यहाँदेखि निम्बु र हनी। निम्बु चाहिँ तपाईँको कस्तो भन्दाखेरि चाहिँ यो जुन निम्बु चाहिँ एउटा रस, निम्बुमा थुप्रो हुन्छ, एउटा सानो, एउटा ठुलो, एउटा अलिक नरम, एउटा कडा खालको हुन्छ। कडा खालको निम्बु, हरियो, अलिक साइज पनि ठुलो हुन्छ, त्यो चाहिँ निकाल्दा रस पुरा भएको निम्बु हो त्यो रस। अनि त्यसमा चाहिँ 1 चम्ची हनी मिसाउनुहोस्। हनी जुन कम्पनीको तपाईँलाई मनपर्छ त्यही नि हनी गरेर फिट्नुहोस्। फिटेर त्यसमा पानी हाल्नुहोस् र पानीसँग फिटिकन चाहिँ त्यो चाहिँ सिप गर्दै तपाईँ पिउनुहोस्। र यो खालको चाहिँ बताइदिए। र कोही बेला चाहिँ खालि चार्ज वाटर मात्रै पिउनु सक्छ। यो 1 हप्तालाई तपाईँलाई बताइदिएको। र यो तपाईँले भोलिदेखि एकदमै सुरु गर्नुहोस्, एभ्री डे घरमा युज गर्नुहोस्। फेरि यो लसुन चाहिँ तपाईँले जब खाएपछि चाहिँ छाउकोले लसुन बनाउने हुन्छ। र त्यो चाहिँ बिहान 1 कोसा, सानो हो भने 2, ठुलो हो भने 1 कोसा मैले बताइसकेँ। त्यो गरेपछि चाहिँ एक्सर्साइज सकेपछि ब्रस गर्छौँ होइन। त ब्रस गर्दाखेरि चाहिँ त्यो सब पनि क्लियर भएर गइहाल्छ। एक्सर्साइजको बादमा पनि त त्यहाँदेखि मुख धुँदाखेरि 2 पल्ट ब्रस हुन्छ, गर्दाखेरि त्यो सब गइसकेको हुन्छ। र त्यसले गर्दाखेरि तपाईँको एकदमै याद गर्नु होला। र यो ब्रस गर्नुभन्दा अगाडि, एक्सर्साइजभन्दा अगाडि त ब्रस अलिअलि गरिन्छ, एक्सर्साइजको बादमा चाहिँ मेन ब्रस गरिन्छ। त्यो ब्रस गर्नुभन्दा अगाडि चाहिँ अलिकति हनीको टुक्रा मुखमा लिनुहोस्, दाँतमा एकदम चारैपट्टि धर्नुहोस्। तपाईँको त्यो जुन दिन चाहिँ लसुन खाएको दिन चाहिँ हनी चारैपट्टि धलिकन त्यहाँदेखि पानीले कुल्ला गरेर फ्याँक्नुहोस्। त्यसले पनि त्यो जुन चाहिँ लसुन गन्ध हुन्छ त्यो चाहिँ मेटाउनुमा पुरा सहायता गर्छ। त हामीले कुरा गर्दै थियौँ अघि यो सब, यो कतिवटा चाहिँ अर्ली इन द मर्निङ उठेपछि गर्नुपर्ने बडीमा 70% पानी भएको विषयमा हामी कुरा गर्दै थियौँ। र अहिले अब पहिला हामीले आज स्टार्ट गरेको 1 घन्टा भइगयो। र यसमा चाहिँ स्ट्रेसहरू गर्नु एकदम जरुरी हुन्छ। बडीमा जति पनि एक्सर्साइज गर्छ, जति पनि जे गर्छ, हामी त्यहाँ त्यतिकै गरेर छट्टै हिँड्छौँ। त्यसले गर्दा हाम्रो खासमा डिफेक्टिभ चाहिँ त्यहाँबाट हुँदैछ। र यसको लागि चाहिँ हामीले चाहिँ स्ट्रेसहरू गर्ने। त स्ट्रेसहरू गर्नुभन्दा अगाडि चाहिँ फिल गर्नुहोस्। तपाईँले सबै रेडी, स्ट्रेसको लागि रेडी हुनुहोस्। त स्ट्रेसको चाहिँ मतलब म तपाईँलाई बताउँछु। र तपाईँले एकदम सिरियसली एकदम पोस्टर गर्नुहोस्। यसरी फिल गर्नुहोस्। मेरो बडीमा यता लेफ्ट राइट कहाँतिर के कुदेको जस्तो, कहाँ यसो अलिअलि दुखे जस्तो त्यो खालको फिल हुन्छ। मतलब बडीमा चाहिँ त्यो केमिकल रिएक्सन हुन्छ एक्सर्साइज गर्ने बित्तिकै। त्यो सब चाहिँ बडीको फाइदाको लागि हुन्छ, राम्रो हुन्छ। जब हामीले एक्सर्साइज गर्छौँ, बडीलाई पुकार्छौँ, बडीले पनि हामीले रेस्पोन्ड गर्छ। तर त्यो रेस्पोन्स गर्नुको निम्ति यु हेभ टु बी सिरियस। तपाईँ तन मन एकदम पुरा एकदम उसले चाहिँ प्रिपेयर हुनु पऱ्यो। बडीले जहिले पनि एकदमै धन्यवाद दिनु सक्ने खालको क्षमता चाहियो। र तपाईँलाई एकदमै अहिले स्ट्रेसहरू चाहिँ पहिला गरिहाल्नु, स्ट्रेसको टाइम हो। र यति बेला चाहिँ तपाईँको हलचल छ होइन,
एकदमै मन पनि यता कुदिरहेछ उता कुदिरहेछ अहिले तपाईँले टिभी पनि हेर्नु हुँदैछ यहाँ एक्सर्साइज हेर्नु हुँदैछ तर मन चाहिँ कहाँतिर कुदिरहेको त्यो मनलाई चाहिँ पक्रेर ल्याएर चाहिँ यहाँ समेट्नुहोस् र बडी माइन्ड एन्ड सोल तपाईँले राम्रोसँग कन्ट्रोल गर्नुभएछ भने चाहिँ तपाईँ जस्तो चिताको पनि गर्नुसक्छ त्यो चाहिँ एकदमै सबैले जानेको कुरा हो र अब स्ट्रेस आउटको निम्ति अब हेर्नुहोस् अहिले स्ट्रेस आउट गर्नुभन्दा अगाडि 10 सेकेन्ड बादमा हामी यस्तो फ्रेस फिल हुन्छ त्यो चाहिँ यो स्ट्रेस आउटमा एकदम कमाल छ ओके हात यसरी सास तानिकन हामीले चाहिँ अगाडि बढ्छौँ र सास छोड्दाखेरि चाहिँ तान्दाखेरि छोड्दा मन्त्र छ तान्ने पनि मन्त्र छ त्यो अहिले बताउँला त पहिला चाहिँ स्ट्रेस आउट गरिहाल्नु रेडी सास तानिकन खुट्टा एकदम तानेर हामी एकदम घोपेर सास तान्ने ल ओके सास तान्नुहोस् अब हात घुमाउनुहोस् अलिकति यसो घुमाउनुहोस् जिउलाई हल्का बनाउनुहोस् नाइस फिल गर्नुहोस् हामी नानी हुँदा जुन फिल गर्छौँ त्यस्तै हामी आफैले बुढी सम्झिन्छौँ ओल्ड एज भन्छ के को ओल्ड एज तपाईँको हेल्थ राम्रो छ भने चाहिँ तपाईँको एकदम ओल्ड सोल्डको कुरै आउँदैन जो तपाईँको हेल्थ छ त्यही हो तपाईँको उमेर होइन उमेर कुदिरहोस् तर हामी हेल्थ चाहिँ एकदम तलै हामी बस्छौँ होइन त्यो खालको फिल हुनुपर्छ अब फिल गर्नुहोस् त अहिले 10 सेकेन्ड अगाडि जुन थियो तपाईँ स्ट्रेस आउटमा त्यो खालको चाहिँ एकदम फाइदा रिलिफ भइहाल्छ र यसमा तपाईँको विशेष गरिकन हामीले चाहिँ बुझ्नुपर्ने के छ संसारको जति पनि प्राणीहरू हुन्छ जति पनि प्राणी छौँ हामी मानव छौँ जनावर छ प्राणी जति पनि छ यसमा चाहिँ के हुन्छ तपाईँको ब्रिदिङको चाहिँ सबभन्दा ठुलो योगदान हुन्छ मान्छेको फिट बस्नुमा पनि तपाईँ सम्झिनुहोस् यो कछुवाको उमेर कति हो से 400 इयर बाँच्छ अरे प्लस माइनस त कछुवा चाहिँ 400 इयर बाँच्दाखेरि चाहिँ उसको ब्रिदिङ चाहिँ कति छ टाइमिङ 4 to 5 टाइम्स अ मिनट 1 मिनटमा 4 देखि 5 टाइम्स उसको अवधि छ तथा उसले चाहिँ सास लामो तान्छ त्यहाँदेखि बिस्तारो फेरि लामो छोड्छ होइन जो चाहिँ सास छिटो जति छिटो फास्ट हुन्छ त्यति फास्ट उसको डेथ पनि हुन्छ होइन मान्छेको एभरेज उमेर कति हो 75 होइन 75 मान्छेको एभरेज उमेर हो तर यो एभरेज उमेरमा चाहिँ 75 किन हाम्रो चाहिँ ब्रिदिङ छ किनभने 1 मिनटमा 17 टाइम्स होइन 17 पल्ट हामीले सास फेर्छौँ प्लस माइनस हो यो चाहिँ एभरेजको चाहिँ कुरा हो हेल्दी मान्छेको कुरा यहाँ भइरहेको छ र 17 टाइम्स सास फेर्दाखेरि चाहिँ 75 इयर्स हाम्रो एभरेज हुन्छ होइन र सोही प्रकारले एलिफेन्टको उमेर 100 इयर्स हो यो सबै प्लस माइनसको कुरा हो 100 इयर्समा एलिफेन्टको उमेर हो एभरेज उमेर तर हात्तीले कतिपल्ट सास फेर्छ हामीभन्दा बेसी 21 पल्ट सास फेर्छ 20 पल्ट सास फेर्छ र यो चाहिँ तपाईँको त हामी 17 फेर्दाखेरि 75 भयो भने हात्तीले चाहिँ 21 पल्ट 20 पल्ट सास 1 मिनटमा फेर्छ भने त हामीभन्दा छुट्टै मर्नुपर्ने हो त होइन 50-55 तिरै मर्नुपर्ने त यो किन यो भिन्न चाहिँ यो हो हामी एक्चुअली हाम्रो यो बडी बनाएको 150 सालको लागि 150 साल बाँच्नु सक्ने खालको क्षमता हो तर हामीले के गर्छौँ हात्ती र आफै कम्पेयर गर्दाखेरि चाहिँ हात्ती छिटो मर्नुपर्ने चाहिँ किन मर्दैन भन्दा चाहिँ हात्ती चाहिँ नेचरसँगै बस्छ हात्तीले हामीले जस्तो फ्राइड चिजहरू खाँदैन गुलियो चिनी केही खाँदैन हात्तीले चाहिँ नेचरमै बसेर नेचरकै चिजहरू खान्छ होइन र यसमा चाहिँ के छ तपाईँको हात्तीको चाहिँ फेरि मलमूत्रले गर्दाखेरि चाहिँ जङ्गलमा घाँसहरू रुखपातहरू फस्टाउने पनि मल पनि पाइन्छ र हात्तीले चाहिँ कतिवटा सुकेको आँखाहरू बचाइदिन्छ घाँस तान्न उसको पनि आफ्नै ड्युटी छ त हामी चाहिँ 75 साल हात्ती 100 साल त्यो बाँच्ने कारण के छ अगाडि किन नगएको हामी भन्दा चाहिँ ऊ ठिक टाइममा सुत्छ ठिक टाइममा उठ्छ आरिस गर्दैन होइन रिस गर्दैन उसले अल्छेको रक्ष टाढै फ्याँक्छ एकदमै नेचरसँगै बस्छ ऊ सालमा 4 पल्ट सिजन मुभ गर्छ होइन तर हामी एउटै गरेर बसी जहिले पनि एकदम फ्राइड चिज चिप्लो चाप्लो गुलियो सुलो सब खाइरहेको हुन्छौँ र हाम्रो चाहिँ यो नभएको त्यही माथि चाहिँ झन् ड्रिङ्क पिउने त सबभन्दा डेन्जर
सिगरेट खाने झन् डेन्जर, खैनी खाने पनि एकदमै डेन्जर। र यो गुटखा पान सुपारी यसैले गर्दाखेरि हाम्रो अल्सर हुन्छ, क्यान्सरहरू हुन्छ होइन। यो त एकदमै लिनै हुँदैन तपाईँहरूले। यो चाहिँ हामीले चाहिँ तपाईँलाई बताइदिउँ। र यसमा चाहिँ विशेष जुन चाहिँ ब्रिदिङ छ, बी कन्सियस। तपाईँले ब्रिदिङको लागि चाहिँ कहिले चाहिँ योगा गर्नु पनि नसक्ने पनि होला, पलङमै थला परेको पनि होला, तर उनीहरूले ब्रिदिङद्वारा चाहिँ एक्सर्साइज गरेकै फाइदा उठाउन सक्छ ब्रिदिङद्वारा। र यसले गर्दाखेरि तपाईँले चाहिँ यो ब्रिदिङ चाहिँ एकदमै राम्रो प्रकारले नेचुरल चिज हो। अनि यो पानी वाटर थेरेपी मैले तपाईँलाई बताइदिएँ। र यसमा चाहिँ तपाईँको ब्रिदिङको चाहिँ के छ, जति अहिले मानिलिउँ हामीले एउटा भगवान्लाई एउटा हामीले वरदान माग्यौँ, तपाईँले सबले एकदमै राम्रोसँग ध्यान दिनु होला। भगवान्सँग के वरदान माग्यो, भगवान् तपाईँको अगाडि प्रकट भयो, बोलो बच्चे के चाहिन्छ भन नानी भन भन्यो भने चाहिँ तपाईँले के माग्नुहुन्छ सोच्नुहोस् त, सबैले सोच्नुहोस्, मनमा सोच्नु, अरूले नबताउनु। ओके, सक्यो होइन, अब सोचिसक्यो होइन, एउटै कुरा सोच्नुहोस्, सोचिसक्यो, ओके रेडी। अब भन्नुहोस् त तपाईँले के माग्नुभयो? हजुर भन्नुहोस् के माग्नुभयो? के हेल्थ माग्यो? ओके अर्को अरू भन्नुहोस्। त्यति क्लियर भएन। त यसमा चाहिँ तपाईँले एभरेज धेरैले मागेको चाहिँ हुन्छ, धन सम्पत्ति हिरा मोती यो सब ताकत यो सब मागेको हुन्छ होइन। बिचरा लेडिजहरूको त घर घानै माग्ला होइन, केटाले माग्ला शक्ति माग्ला, एकदम पैसा रुपियाँ माग्ला यो सब। तर भगवान्ले तपाईँहरूको माग देखेर भगवान् खुसी भएन, उहाँले दिनु नै हुन्छ। तर वास्तवमा हामीले माग्नुपर्ने चाहिँ के थियो भन्नुहोस् त? वास्तवमा त्यो सब छोडेर माग्नुपर्ने चाहिँ थियो भगवान्लाई, भगवान् तपाईँले जुन चाहिँ यो हावाको रूपमा हाम्रो शरीरमा एकदम फ्रेस एयर लिएर जानुहुन्छ, डटी एयर निकाल्नुहुन्छ, फेरि फ्रेस एयरबाट जुन सर्कुलेसन गरेर हामीले जिउँदो राख्नु भएको छ, यो तपाईँको हावाको रूपमा तपाईँको दर्शन चाहिँ सधैँ हाम्रो शरीरमा भइरहोस्, यो वरदान कहिले पनि नटुटोस् भनेर माग्यो भने चाहिँ तपाईँको अमर जुनी पाउँछ होइन, याद गर्नु नानी हो। र यसले गर्दाखेरि चाहिँ हामीले माग गर्दा के चाहिँ माग्नुपर्ने त्यो हेर्दाखेरि चाहिँ सास, यो जुन सास फेरिरहेको छौँ हामी, र यो सासमा चाहिँ के छ, संसारमा जुन कुरा सस्तो छ त्यो कुरा सबभन्दा भयङ्कर गहकिलो हुन्छ, महत्त्वपूर्ण हुन्छ। जस्तो सासको त कुनै ट्याक्स नै लागेन नि। त्यो चुल्हा ग्यास जलायो ट्याक्स लाग्यो, बत्ती जलायो ट्याक्स लाग्यो, गाडी चढ्यो पैसा तिर्नु पऱ्यो होइन। त यो सबमा चाहिँ के छ हाम्रो, हामीले चाहिँ यो जुन चाहिँ यसको रूपमा चाहिँ धन्यवाद भगवान् पनि भनेको छैनौँ। तपाईँहरूमध्ये कसैले भन्नुभएको छ अहिलेसम्म भगवान् तपाईँ हावाको रूपमा हाम्रो शरीरमा एन्ट्री गर्नुहुन्छ, सफा गरेर फेरि जानुहुन्छ, फेरि आएर सफा गर्नुहुन्छ। त यो सब प्रक्रियामा भगवान् यसको लागि धन्यवाद छ भनेर भन्नुभएको छैन। र अब हामी आजदेखि सुरु गरौँ, तपाईँले फिल गर्नुहोस् भगवान्लाई हामी धन्यवाद दिउँ। कसै सानो एउटा मिठाई दियो धन्यवाद, कसैले कुनै के भने धन्यवाद। त भगवान्ले यत्रो आफ्नो शरीरले जसले जिउँदो राखेको छ त्यसको निम्ति हामी कहिले धन्यवाद भनेको छ? भगवान् पनि यसो हेरेर चाहिँ सोच्दो होला यो मान्छेहरू त अप्ठ्यारो छ है, धन्यवाद भन्ने शब्द मैले सुनेको छुइनँ। त भगवान्ले त कहिले आफ्नो फाइदाको लागि त गर्दैन, तर मान्छेको बिहेभियरको लागि चाहिँ धन्यवाद हामी भन्नु सक्नुपर्छ। त धन्यवाद चाहिँ भगवान्लाई चाहिँ हामी जहिले पनि एकदमै हरेक क्षण हरेक पल जहिले हामीले चाहिँ रिमेम्बर गर्छ। तबसम्म यो सास फेरेकोमा चाहिँ भगवान् धन्यवाद दिनुहोस्। र उहाँ पनि एकदम उहाँले पनि फेरि सबास यो मान्छेले अब ठिक हुँदैछ भनेर आशीर्वाद त बरकरार नै रहन्छ होइन, किनभने भगवान्को सन्तान हो। त्यसले गर्दा अब यो यसको फेरि हामी म कहिले यहाँदेखि उकालो फेरि तपाईँहरूलाई सुनाउँला। र अहिलेको निम्ति हामीले अब अर्को दिशामा जाउँ। र यसमा चाहिँ विशेष तपाईँहरूले चाहिँ यो हाम्रो हेल्थको विषयमा, हेल्थको प्यारामिटर बिएमआईको हिसाबमा चाहिँ हाम्रो शरीरको वेट हुनुपर्छ। र यो वेटमा चाहिँ हिल पिपलको लागि अलिकति खतुवा हुन्छ हामी, त्यो भन्दाखेरि 3-4 केजी एक्सेससम्म चल्छ, त्यहाँदेखि बेसी चाहिँ हुँदैन। त्यसले गर्दा तपाईँले सबैले याद गर्नु होला। र आज मैले विशेष एयरको विषयमा बताइदिएँ, अरू कतिवटा चिज बताइदिएँ। र यसमा चाहिँ अब तपाईँले पनि राम्रोसँग बुझेर गर्नुभएछ भने चाहिँ खुब राम्रो। र अहिलेको रिलेभेन्ट टाइममा अब हामीले गर्नुपर्ने चाहिँ
ब्रिदिङको गरौँ आज स्टमक र चेस्टको चाहिँ आज एकदम हामीले पर्फेक्सनमा गर्ने ओके त सबै रेडी हुनुहोस् अब ब्रिदिङको लागि तपाईँहरू भुइँमा बस्नुहोस् यसरी चौकीमा बस्नु सक्नुहुन्छ पलेटी कसरी बस्नु सकेको खुब राम्रो नत्रदेखि ढाडमा ढेसेर बस्नु ढेसिँदाखेरि चाहिँ ढाडमा केही न केही एउटा या केही न केही कुसनहरू चाहिँ हुनुपर्छ त्यो एकदमै याद गर्नु होला र जिउ सिधा एकदम अनि यसमा चाहिँ खुट्टा यसरी अगाडि राखेर पनि गर्नु सक्छ जस्तो तपाईँलाई सुविस्ता हुन्छ त्यस्तै हामीलाई खास चाहिएको चाहिँ के हो स्टोमकको मुभमेन्ट चाहिएको र स्टोमकको मुभमेन्टलाई चाहिँ तपाईँले चाहिँ एकदम यसरी नाकबाट तान्नुहोस् एकदम छोड्दाखेरि चाहिँ मुख नाक दुईबाट नै तपाईँले छोड्नुहोस् प्रेसर जिउमा कुनै एकदम मुभमेन्ट नगरिकन अनुहार एकदम हँसिलो टाउको स्ट्रेट यति बेला चाहिँ यो सोल्डर ब्याक चेस्ट अगाडि यसो गर्दा ढाडमा एकदमै राम्रो सन्चो भइहाल्छ स्पाइनल कटमा हुन्छ र यो ब्रिदिङ गर्दाखेरि चाहिँ स्टोमकको ब्रिदिङ हुँदैछ तर एकताल प्रेसर दिँदाखेरि चाहिँ हाम्रो यो खुट्टा टाउकोसम्म यसले चाहिँ ठेलेर लान्छ सबै कुरोलाई एकदमै ठेलेर सबै गर्दै लान्छ सबै एकदमै उँधो उँभो सब क्लिन गरेर जान्छ तर यसमा चाहिँ प्रेसर चाहिन्छ प्रेसर र यो एयर कतिको तान्नुपर्ने कतिको छोड्नुपर्नेमा चाहिँ एज मच यु क्यान किनभने यो एउटा एयर जुन चाहिँ तान्छ त्यो चाहिँ सामग्रीको रूपमा घरको बाउ बजार गएर आउँदाखेरि झोला बोकेर आएको हुन्छ होइन झोलामा चाहिँ 10 जना नानी छ भने चाहिँ 10 जनाले पुग्ने मिठाई ल्याएकै हुन्छ एकजना मात्रै ल्याउने होइन 10 जनाले हुन्छ र 10 जनामा एउटालाई चाहिँ मिठाई पुगेन भने त रुनु थाल्छन् होइन त्यस्तै हो त्यसले गर्दा तपाईँले चाहिँ के गर्नु पर्यो यो ब्रिदिङ गर्दा पनि त यो ब्रिदिङ एकपल्ट ब्रिदिङ गर्दा एउटा चिजले मात्रै होइन कतिपय 10 थोकलाई प्रेसर पुग्ने खालको एयर चाहिन्छ तथा एयरको भोल्युम ठुलो चाहिन्छ त्यसलाई चाहिँ मजाले तान्यो गर्दाखेरि चाहिँ बडीको सबै नानीहरू 10 जना नानीहरू सम्झौँ यो अङ्गहरूलाई एक्सक्युज मी र यो 10 वटा अङ्गलाई चाहिँ पुर्याउने चाहिँ एयर चाहिन्छ क्वान्टिटी अफ एयर चाहिँ ठुलो चाहिन्छ ठुलो तान्नुपर्छ त्यहीँ छोड्दा पनि त्यसले गर्दा छोड्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ अहिले कम्ती तान्यो कम्ती छोड्यो फेसेक होइन यति बेला चाहिँ फेरि साथीभाइहरू छेउमा हुँदा पनि गफ भन्ने टाइम होइन एकदमै आफ्नो जिउलाई चाहिँ अब मेरोमा कति छ 10-20 मिनट छ यो अवधिमा चाहिँ म के गर्छु मेरो शरीरलाई चाहिँ पुरा एकदमै ठिक गर्छु भन्ने हिसाबमा लिनुपर्छ तपाईँहरूले त यो ब्रिदिङ भन्नुहोस् तपाईँहरूले सास छोड्ने बित्तिकै तानिहाल्नुपर्छ यसरी फ्याँक्यो तानिहाल्यो पेट यसरी र यसमा तपाईँले चाहिँ एकदमै फिल हुँदैछ होइन एकपल्ट ब्रिदिङ गर्दाखेरि कतिको मलाई नाइस हुँदैछ त्यो फिल गर्नु त्यो यति पर्सेन्ट चाहिँ राम्रो छ भने अहिले फेरि नर्सर ब्रिदिङ गर्दा अप्पर बडी लोवर बडी दुइटै राम्रो गएपछि चाहिँ हाम्रो हात खुट्टा त त्यसै राम्रै छ एकदमै राम्रो हुन्छ हेल्दी हुन्छौँ र यसको निम्ति हामीले चाहिँ के गर्नु पऱ्यो यो ब्रिदिङ चाहिँ एकदमै राम्रोसँग गर्नु पऱ्यो मिनिमम चाहिँ 10 मिनट गर्नुहोस् त्यहाँदेखि 4 मिनट 5 मिनट त गर्नै पऱ्यो तर घरमा फुर्सद हुनेले चाहिँ कमसेकम 10 मिनट चाहिँ गर्नुहोस् तपाईँले र त्यहाँदेखि चाहिँ 15 मिनट 20 मिनट भएर जसो काम घरमै बस्दै छ फुर्सद छ भने चाहिँ आधा घन्टा गर्नु जो अलिक रोगी टाइपको छ होइन त उहाँहरूले चाहिँ आधा घन्टा चाहिँ एभ्री डे गर्नुहोस् कि त्यहाँदेखि तपाईँको 3 महिनामा हेर्नुहोस् त तपाईँ कहाँदेखि कहाँ पुग्छ अनि मैले पत्याएको थिइनँ तर आज त यति राम्रो भएछ भन्ने कुरो तपाईँलाई फिल हुन्छ अनि पेटमा चाहिँ तपाईँको के हुन्छ यो जुन चाहिँ ब्रिदिङ गर्दाखेरि खालि पेटभित्रको मात्रै होइन बाहिरको एप्सहरू पनि डेभलप हुन्छ त्यसले गर्दा तपाईँको चाहिँ भुँडी चाहिँ एकदमै जसको चाहिँ हार्ट कडा हुनु चाहिँ एप्सहरू डेभलप भएको हो जसको नरम थिल हुन्छ त्यसलाई चाहिँ हार्ट बनाउनु सक्नुपर्छ वान्स तपाईँको चाहिँ हार्ट भएपछि त्यो फेरि थिल हार्ट बनाउँदैन किनभने एभ्रिडे हामीले आफ्नो काम त गर्छौँ नि जस्तै क्यालोरिज हामी खान्छौँ त्यो क्यालोरिज फेरि सुत्दा पनि क्यालोरिज खर्च भइराखेकै हुन्छ उठ्दा हिँड्दा बोल्दा पनि खर्च भइराखेको हुन्छ
र ब्यालेन्सिङ अफ क्यालोरिज चाहिँ लाइफमा सबभन्दा इम्पोर्टेन्ट हो। हामीले कति क्यालोरिज खायौँ, कति बर्न हुने होइन, कति मलमूत्रमा जाने, त्यो सबै गरेर चाहिँ हामीले चाहिँ लास्टमा चाहिँ वेट बढाउनु छ भने चाहिँ त्यो क्यालोरिजलाई चाहिँ प्लसमा राख्नुपर्छ। वेट घटाउनु छ भने चाहिँ प्लसलाई चाहिँ त्यो क्यालोरी चाहिँ माइनसमा राख्नुपर्छ। मैले अस्ति पनि बताएँ तपाईँलाई, एक्सर्साइज गर्नुभन्दा अगाडि वेट नाप्नुहोस्। एक्सर्साइज सक्ने बित्तिकै फेरि त्यही उसको वेट नाप्नुहोस्, तपाईँको कति घट्दो रहेछ, कति घटेछ। जसले जति राम्रो गर्यो, जति पसिना निकाल्यो त्यति बेसी घट्छ। त कमसेकम 1 पावा त घट्छै घट्छ, 200 ग्राम त्यसै पनि घट्छ। 2 देखि लिएर चाहिँ 500 सम्मको त्यो चाहिँ एकै एक्सर्साइजमा 1.5 घन्टामा नि तपाईँको बर्न भइसकेको हुन्छ। त्यो तपाईँले कसैको नसुन्नु, आफ्नैमा चाहिँ यो वेटमा चाहिँ वेट मेजरमा चाहिँ तपाईँले हेरेर चाहिँ तपाईँ आफै नै उ गर्नुहोस्, आफै कम्फर्म गर्नुहोस्। अनि टिभीतिर एट्र्याक्टिभ एडभर्टाइजमेन्ट आउँछ, 15 दिनमा यो घटेको, 15 दिनमा यो भएको, त्यो त्यस्तोमा लाग्यो भने चाहिँ तपाईँको के हुन्छ, जिउलाई एकदमै ठुलो हानि हुन्छ। त्यो कहिले नगर्नु होला। जिउ मोटो भएपछि घटाउने कुनै जादु हुँदैन। तर त्यसलाई चाहिँ के हुन्छ, एक्सर्साइजद्वारा नै घटाउने, खाना कन्ट्रोल गर्ने चाहिँ तपाईँको चाहिँ एकदमै ताकत हुनु पऱ्यो। अनि तपाईँले यो याद गर्नुहोस्, जहिले पनि खाँदा हुँदी एकदमै टाइममा खानु सबभन्दा ठुलो दबाई हो। टाइममा सुत्नु सबभन्दा ठुलो दबाई, टाइममा उठ्नु त अब उठ्नै पर्छ होइन, त्यो सबभन्दा ठुलो दबाई हो। अनि खाना खाँदाखेरि चाहिँ थालमा यसरी खाना आएपछि चाहिँ त्यो मैले पचाउनु सक्छु कि सक्दिनँ त्यो फिल गर्नुहोस् पहिला, त्यो सोच्नुहोस्। अरू ब्रिदिङ गर्नुहोस् तपाईँहरू। त यो तपाईँको चाहिँ यो एकदमै फिल गर्नुहोस् तपाईँले, मैले यो खाना चाहिँ पचाउनु सक्छ कि सक्दिनँ। त पचाउने हो भने चाहिँ के गर्दा पच्छ, 1 चम्ची मुखमा लगाएपछि चाहिँ कमसेकम 18 टाइम्स 18 टाइम्स चबाउनुपर्छ। 18 त एकछिन नै भइहाल्छ होइन। त कतिले चाहिँ खाना हातमा नचबाइकन निल्छ। र कोही दुःखको कुरा के छ भने अझै पनि हाम्रो कतिपय ठाउँमा कतिजना घरको बाउहरू ड्रिङ्क्स खाएर एकदम मातेको अवस्थामा हुन्छ। घरको परिवारलाई कस्तो एकदमै अशान्ति हुन्छ। त्यो तपाईँले याद गर्नु होला। ड्रिङ्क भन्ने चिजले चाहिँ हाम्रो पुरै मान्छेले बिगारिसकेको छ। प्लेन्सतिर त त्यो टक्सिन्स भएर पोइजन भएर कतिवटा ड्रिङ्क्सहरू खाँदाखेरि मर्नेहरूको सङ्ख्या हुन्छ। र यहाँ चाहिँ विशेष ड्रिङ्क्स खानेले के हुन्छ, त्यहाँदेखि कर्ची मर्ची भन्यो, के मासुहरू भन्यो, पोलेर खाने, काँचो खाने, त्यस्तो हुन्छ। र अलिअलि खायो निलिहाल्छ। निल्दाखेरि के हुन्छ, यहाँ पेनक्रियासमा पुग्छ। पेनक्रियासमा चाहिँ दाँत हुँदैन, तर उसले चाहिँ त्यो यहाँबाट चाहिँ नचबाएर गएको सामान सब चबाउनै पर्ने हुन्छ। र त्यसरी चबाउँदा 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 चिउ राम्रो नगरिकन निलेकोले गर्दाखेरि चाहिँ एक्सर्साइज चाहिँ त्यो काममा चाहिँ खटनी चाहिँ पेनक्रियासको बेसी हुन्छ। र के हुन्छ, पेनक्रियास त्यहाँदेखि चाहिँ बिमार हुन्छ, विक हुन्छ। र पेनक्रियास विक हुँदै हुँदै गएपछि चाहिँ मेल फङ्सनिङ हुन्छ, त्यो चल्नु नसक्ने हुन्छ। त्यहाँदेखि चाहिँ के हुन्छ, डायबिटिज सुरु भइहाल्छ। इन्सुलिन बनाउने जुन मेसिन छ त्यो ड्यामेज हुँदै जान्छ होइन। र हाम्रो इन्सुलिन नबनेपछि चाहिँ डायबिटिज हुन्छ। पछि डायबिटिज निकै साह्रो भएपछि त्यहाँदेखि चाहिँ इन्सुलिन इन्जेक्सन लाउनुपर्छ होइन। जो इन्जेक्सन हाम्रो भित्र थियो त्यो इन्जेक्सन तोडिहाल्यो, बचाएर फ्याँकेको जतिकै हो। त्यहाँदेखि आर्टिफिसियल लाउनुपर्छ। र यसले गर्दाखेरि चाहिँ एउटा बिमारले अर्कोले अर्को निम्ताउँछ। र हामी रोगी हुन्छौँ, जहिले पनि हत्तु हैरान भइराखेको भएको हुन्छ। अलवेज बी हेल्दी। बी हेल्दीको लागि चाहिँ खाना खाएपछि चाहिँ चबाउनु सबभन्दा महत्त्वपूर्ण हो। मान्छेको लाइफमा तपाईँले राम्रोसँग सुनिराख्नु, मान्छेको लाइफमा चाहिँ सबभन्दा ठुलो रोल चाहिँ खाना हो, फुड, डाइट। जति एक्सर्साइज जति जे गर्दा पनि त्योभन्दा पनि ठुलो चाहिँ खाना हो। खाना चाहिँ कस्तो हुनुपर्छ, डाइटिङ गरेर होइन। खाना चाहिँ खानै पऱ्यो, क्वान्टिटी जो रिक्वायर क्वान्टिटी, रिक्वायर क्यालोरिज पुग्ने खानु पऱ्यो। तर त्यसमा चाहिँ के चाहिन्छ तपाईँको चाहिँ विशेष चाहिँ ब्यालेन्सिङ डाइट। ब्यालेन्स कसरी गर्ने त्यो चाहिँ तपाईँलाई ठ्याक्कै मिलाउनु पऱ्यो। जो अलिक ओल्ड एज बिमारी टाइपको हुनुहुन्छ, तपाईँलाई खाना चाहिँ 2 बिग टाइम्स होइन, त्यो 2लाई चाहिँ डिभाइड गरेर 4 गरेर खानु, 4 पल्ट खाना खानुहोस् अलिअलि गरेर। बिचमा फ्रुट्सहरू, फ्रुट्समा जो डायबिटिसलाई गुलियो हुँदैन, तर कोही चाहिँ गुलियो नभएको एकदम न्युट्रल फ्रुटहरू त्यस्तोहरू पनि खानु सक्छ। त त्यस्तो किसिमको तपाईँले खाइकन भने तपाईँले चाहिँ एकदम जिउले ठिक गर्नु सक्नुहुन्छ। र यसमा चाहिँ डाइटिङ हुँदैन, मैले अघि भनिहालेँ। तर ब्यालेन्सिङ डाइटमा चाहिँ तपाईँले सबभन्दा राम्रो चाहिँ फाइबर फुड। फाइबर फुड चाहिँ के हो, सागसब्जी, हरियो परियो।
हरियो परियो चाहिँ तपाईँले चाहिँ जति खानु सक्यो त्यो फाइबर फुड त्यसले चाहिँ हाम्रो यो जति पनि आन्द्रामा जहाँबाट त्यो घुम्दै जान्छ त्यसले चाहिँ हाम्रो आन्द्राको भित्तातिर कहाँ अल्सरहरू टालिराखेको हुन्छ, अल्सर हुँदै गरेको हुन्छ, क्यान्सर हुँदै गरेको हुन्छ। त्यो फाइबर फुड खाएपछि चाहिँ उसले चाहिँ क्लिन गरिदिन्छ, सबै खसेर सबै गएर बाहिर निकालिदिन्छ होइन। यही हो फाइबर फुडको चाहिँ भ्यालु चाहिँ। र जस्तो मिटहरू बेसी खानेले चाहिँ यसले चाहिँ झन् त्यो चिप्लोमाथि चिप्लो, कुनै नचिप्लेको ठाउँमा मोबिल दल्दियो झन् चिप्लो हुन्छ, त्यस्तै हो। ओइली चिज, तेल बेसी खायो, गुलियो बेसी खायो भने चाहिँ झन् चिप्लो भएर चाहिँ जान्छ। त हाम्रो आन्द्रामा सानो एउटा थोपो आन्द्राको भित्तामा हामीले आँखाले देख्दैनौँ तर माइक्रोस्कोपले देख्छ, सानो सानो सेलहरू एकदम जिउँदो एक्टिभ बसिरहेको, त्यसले चाहिँ इट किप्स अवर एन्टायर बडी सिस्टम क्लिन। तर त्यहाँ चाहिँ तपाईँले कुनै नचाहिने चिज गुट्का खायो, के खायो, फ्राई त्यस्तो खाएर चाहिँ त्यस्तो गुट्कै सम्झ्यौँ, त्यो गुट्का खाँदाखेरि चाहिँ एउटा पिसो गुट्का चाहिँ आन्द्राको एक ठाउँमा टालियो। त फाइबर फुड आएर सफा हुन्छ, फाइबर फुड आएर चिप्लो आयो र त्यो त्यहाँ एक्सटेब्लिस हुन्छ र त्यहाँ चाहिँ अल्सर या क्यान्सरको सुरु हुन्छ। र तपाईँको आँगन छ होइन, आँगनमा ग्रिन ग्रास, हरियो घाँस छ होइन, घाँस एकदम मजाले उम्रिराखेकै हुन्छ। त हाम्रो पनि भित्र पनि त्यस्तै सेलहरू एकदम टिटी चलिराखेको हुन्छ। त्यो घाँसमा के गर्नुहोस् तपाईँले, यत्रो ढुङ्गा ठक्कै राखिदिनुहोस् बेलुका, बिहान उठेर आएर हेर्नुहोस् त, त्यो ढुङ्गा मुनि परेको घाँस चाहिँ पहेँलो हुँदै गरेको हुन्छ, पहेँलो हुन्छ त्यो घाँसमा मन्डुलाई होइन। त्यस्तै हो हाम्रो शरीरमा पनि त्यो नचाहिने चिजहरू, ओइली चिज बेसी खाँदा, फ्राइड चिज बेसी खाँदाखेरि चाहिँ के हुन्छ, हाम्रो यो आन्द्राको सेलमा चाहिँ यो मसिनो सेलमा चाहिँ कुनै सानो टुक्रा यसो अड्किँदा पनि त्यसको चाहिँ डेथ हुन्छ हाम्रो सेल। त्यो डेथ भएको ठाउँमा चाहिँ नाना किसिमको रोगहरू त्यहाँबाट सुरु हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ त्यो गुट्का सुट्का नचाहिने चिज त खानु हुँदैन नै, अनि खानेमा पनि बेसी यो चिप्लो चिजहरू खानु हुँदैन, गुलियो चिज बेसी खानु हुँदैन। र हामीले चाहिँ यो प्रकारले मेन्टेन गरेको हुन्छ। 40सम्म त ठिक छ, गुलियो पनि चल्छ, जस्तै मासु माछी पनि चल्छ, र त्यो पनि लिमिटमा। तर राति चाहिँ डिनरमा चाहिँ कहिले पनि मिटहरू लिनु हुँदैन होइन। एकदम बेलुका चाहिँ जति सक्दो चाहिँ खाना एकदम 2 रोटी सब्जी होइन, सब्जी बरु भेराइटिज लिनुहोस्। र त्यो पनि अलिक बोइल टाइपको। हाम्रो पनि सब्जी न भक्कु पकाउनु होइन, हाम्रोमा चाहिँ के हुन्छ, त्यो चाहिँ ढुकु छ। अब ढुकुको सिजन त आएपछि ढुकु सबले मन पराउँछ, तर ढुकु पकाउने तरिका हुँदैन हाम्रो। जस्तै ढुकु पकाउँदाखेरि पनि त्यही मसला, अरू पकाउनु त्यही मसला हुँदैन। ढुकुको चाहिँ खास टेस्ट लिनुको लागि चाहिँ तपाईँ जस्तो मानिलिउँ, कराईमा तेल हाल्यो, अलिकति मसिनो रमभेडा हाल्यो, त्यो ढुकु चाहिँ यत्रो पिस, ढुकुले चिर्दै डल्लै राउन्ड राख्नु, त्यसको टेस्ट राउन्डमा आउँछ। र ढुकुलाई चाहिँ एकछिन यसो पकाएको जस्तो गरेर अलिकति नुन हालिकन चाहिँ एकछिन पकाइकन चाहिँ त्यो ढुकुलाई तपाईँले के गरिदिनुहोस्, छोपेर राखिदिनुहोस् उतारेर। त्यसले खाने बेला अलिकति हेर्दाखेरि चाहिँ के हुन्छ, काँटालाई जब ढुकुमा यसो घोज्छ त्यो काँटामा चाहिँ उन्निएर आउनु सक्नु पऱ्यो। त्यस्तो अलिअलि चाहिँ 10-15% नपाकेको हुनु पऱ्यो, तब चाहिँ हामी त्यसको चाहिँ पुरा ताकत चाहिँ हाम्रोमा आउँछ। तर यहाँ हाम्रो भक्कु पकाएर चाहिँ काँटा छोडेर यसो टिप्दा पनि नआउनु, ढुकु एकदम पहिल्यै गिल्लो भइसकेको हुन्छ, ढुकु डेड भइसक्यो होइन। तर त्यसले गर्दा हामीले के खान्छौँ, जहिले पनि बेसी जस्तो खाना खाँदाखेरि चाहिँ डेड फुड खान्छौँ, मरेको चिज। सागसब्जी पनि ओभर कुक चाहिँ मरेकै हो। खालि ओभर कुक पकाउनु भने एउटै चिज हो, त्यो हो राइस। चामल चाहिँ हामीले ओभर कुक गर्नु, अहिले नरमै बनाएर खानु। त्यसले गर्दाखेरि हामीले चबायो, अन्त यहाँ के अरे भित्र अन्दरमा पुग्दा पनि के हुन्छ, हाम्रो चाहिँ एकदमै राम्रो खालको त्यसको फाइदा भइराखेको हुन्छ। यहाँ बेसी पेटले चाहिँ चबाइ बस्नु पर्दैन होइन। भात चाहिँ गिल्लो खानु पऱ्यो, त्यो पनि बोइल राइस। जस्तो हामी बस्तीको चामलहरूमा चाहिँ मार तारेर खानुपर्छ, मार नतारी खानु हुँदैन। किनभने कुकर त्यो आजकलको भाँडा निस्केको छ, तेल चामल र पानी अन्दाजी ठिक भएपछि चाहिँ लास्टमा त्यो पानी सुक्दाखेरि ठिकै पाकेको हुन्छ। र त्यो चाहिँ बस्तीको चामलमा, नन बोइल राइसमा चाहिँ त्यस्तो हुँदैन। खालि भाँडामा पकाउनुहोस् र मार तारेर खानुहोस्, त्यो चाहिँ राम्रो हुन्छ। नत्रदेखि तपाईँको त्यसले स्टार्चले जिउमा फेरि हानि नै गर्छ। र मैले यो तपाईँलाई चाहिँ यो सब अलिअलि गरेर बताइदिएँ। यसरी नै अझै हाम्रो कति छ, 4-5 दिन अझै हामी यसरी नै भेट हुँदैछ। होपफुल्ली 16 तारिकदेखि चाहिँ यो कोभिड कोरोनाको पनि यो वेभ डाउन हुँदै जाओस्। सिक्किममा त अरू जग्गा हेरी त त्यति बेसी चाहिँ होइन, अहिले कन्ट्रोल हुँदै नै छ। तरै पनि यहाँको पपुलेसन अनुसारको जुन चाहिँ रेट छ
अस्ति भरे भए अहिले त गर्दैछ त्यो चाहिँ अब यो महिनाभित्र यो 16 तारिकसम्ममा पनि त्यसले गर्छ र भन्ने आशा राख्छु र यसमा चाहिँ तपाईँले सबैले याद गर्नुपर्ने कुरा चाहिँ के छ जहिले पनि हामीले आफैलाई चाहिँ अपडेट राख्नु अरूलाई चाहिँ के भन्नुभन्दा अगाडि आफै घरबाट बाहिर निस्किनुभन्दा अगाडि चाहिँ मास्क बोकेको छ मास्क पनि त मास्कको भित्र पनि त यस्तो पेज लाउने खालको मास्क निस्केको छ अहिले होइन मास्क बाहिरको त्यही भयो भित्र चाहिँ अर्को इन्सुलिन यो भित्र हाल्ने त्यो चाहिँ एभ्रिडे धुँदै लाउने खालको हुन्छ त्यस्तोहरू युज गर्नुहोस् अनि मास्क लाउँदाखेरि एउटा मात्रै होइन पत्ला पत्ला हो भने चाहिँ दुईवटा लाउनुहोस् त मान्छे नभएको ठाउँ छ भने चाहिँ फेरि पुरै ढाक्नु परेन नाक चाहिँ खुल्ला राखेर हिँड्नुहोस् र जहाँ क्राउड पुग्यो नाक पनि छोपेर हिँड्नुहोस् त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो अनि तपाईँले चाहिँ विशेष जरुरी छैन बाहिर जाने कामै छैन नि होइन र आखिरमा एउटा तपाईँलाई यो पनि बताइदिउँ जस्तो कतिवटा मास्क हामी खुट्टा बाहिर हिँड्यो खुट्टाबाट सर्छ हात झाँसुको छुयो भने हातबाट पनि सर्छ होइन त सबभन्दा ठुलो सर्ने एउटा चाहिँ के हो तपाईँले एकदमै ध्यान दिनु होला खुद्रा पैसा जस्तो लालबजारमा हामी किन्नु गयो सब्जी किन्नु गयो एउटा यसको दाम कति हो यसको त 90 रुपियाँ हो त्यो 90 रुपियाँमा 100 रुपियाँ दियो 10 रुपियाँ उताबाट फर्कायो त्यहाँ तपाईँले लिइकन खल्तीमा लाउँछ यदि त्यो सब्जी चाहिँ अब सिलगढी कहाँबाट आएको हुन्छ नि त त्यो सब्जीमा चाहिँ त्यो कोरोनाको चाहिँ भाइरस भएर आएको छ भने त त्यो सब्जी बेच्नेलाई पनि हातमा लागेको हुन्छ पैसा खुद्रा लिँदाखेरि त्यो पैसाको द्वारा पनि सङ्क्रमित हुन्छ होइन र यो खालको चाहिँ ट्रान्समिसनबाट जोगिनुको लागि त्यो लाभबाट जाँदाखेरि चाहिँ मजाको खुद्रा पैसा बोक्नुहोस् त्यो पैसाले सेनिटाइज गर्नुहोस् त्यहाँदेखि चाहिँ जस्तो 90 रुपियाँको 1 किलो हो 10 रुपियाँ बाँच्यो होइन 10 रुपियाँ खुद्रा छैन भने चाहिँ मतलब 90 रुपियाँ कहाँ खुद्रा दिइबस्ने तर 90 माथि 10 रुपियाँको पनि त्यही हालिदियो भनेर चाहिँ 100 चाहिँ चुक्ता लिने मतलब त्यहाँ चाहिँ खुद्रा पैसाको लेनदेन नहोस् एज फार एज पोसिबल होइन त्यो एकदमै ध्यान दिनुहोस् यो एकदम भयङ्कर एउटा ठुलो एउटा भाइटल एउटा रोल हुन्छ यहाँ गभर्मेन्टबाट सकि नसकि सबै एडभाइजरी दिनु हुँदैछ गभर्मेन्टले एकदम किसिम दिँदैछ डक्टर साहबहरूले सबैले एकदमै तपाईँले टिप्सहरू दिनु हुँदैछ कसो गर्नु पनि हाउ टु एभोइड यस्तो उस्तो क्राउडदेखि कसरी जोगिने भन्नु नै हुँदैछ फ्रन्ट लाइन वर्करहरूलाई हामी सल्युट गर्नुपर्छ यहाँ चाहिँ नर्सहरू डक्टर मात्रै नभएर यहाँ पुलिसको धन्यवादहरू छ सफाइ कर्मचारीहरू छ एकदमै समसन गार्ड म्यानेजमेन्ट गर्नेहरू छ उहाँलाई हामी सल्युट गर्ने तर यति बेला सल्युट गर्नु जाउँ भन्दा पनि फेरि उता कोरोना पर्खिरहेको होला भनेर अब हामी इन ड्यु कोर्स उहाँहरूलाई चाहिँ सम्मान जनाउनु पर्ने हाम्रो सिभिलियनको कर्तव्य हुन्छ होइन त्यो हाम्रो एकदम समाजको कर्तव्य रहन्छ त्यो हामी गरौँ न र अहिलेको निम्ति तपाईँहरूले चाहिँ विशेष एभोइड क्राउड अनि दोकानतिर जानुपर्ने छैन भने चाहिँ किन जानु अहिले यति बेला तपाईँहरूले चाहिँ किसिमको त्यो ड्रेस लेटेस्ट ड्रेस फेटेस्ट ड्रेस लाउनु पर्ने छैन त कोरोनाले चाहिँ कस्तो यहाँ यसो चिम्टा बोकेर बसिरहेको घिचरमा क्याफे पार्नुलाई र त्यहाँबाट चाहिँ हामीले बाँच्ने कोसिस गर्नु पऱ्यो र विशेष नानीहरूलाई चाहिँ यति बेला सिकाउनुपर्छ तपाईँहरूले नानी चाहिँ अब यो थर्ड वेभ चाहिँ नआओस् तर यो चाहिँ इनएभिटेबल भनेर चाहिँ कुरा चलिराखेको छ यदि आए भए पनि नानीहरूले चाहिँ घरमा चाहिँ राम्रोसँग चाहिँ एकदम राख्नु सक्यो भने बाहिरबाट आउनेसँग कुनै कन्ट्याक्ट बिना राख्नु सक्यो भने नानीले केही हुँदैन र यहाँ चाहिँ 6 इयर्स एन्ड 6 देखि 26सम्मको लागि त्यो सानो एजमा चाहिँ अहिले एट्याक हुन्छ भन्ने कुरा चलिराखेको छ पहिला ओल्ड एजमा थियो मिडल थियो अहिले चाहिँ नानीहरूले यङ्गर्सहरूलाई एकदमै यसले सङ्क्रमित हुन्छ भन्ने डर छ त्यसले गर्दा हामीले चाहिँ एकदमै याद गर्नु पऱ्यो र आफै पनि कहीँ पनि जानु परेन नजानु एकदमै जरुरी परे मात्रै बाहिर हिँड्नु पऱ्यो र यो तपाईँलाई सबैले याद गरिदिने किनभने यो कोभिडको दबाई चाहिँ आफ्नै भित्र छ र सबभन्दा ठुलो चाहिँ के हो स्टे एट होम इज द सेफेस्ट प्लेस फर अस त्यो तपाईँले याद गरिदिनु होला र आज अब हाम्रो टाइम पनि भइगएछ र तपाईँसँग यसरी नै बात गर्नुपर्ने धेरै छ र डेली अझै 4-5 दिन छ त्यसमा म अलिक धेरै बताउँछु र तपाईँले भोलि निम्ति के गर्नु हाम्रो यो लाइफमा यो जीवनमा सबभन्दा महत्त्वपूर्ण एउटा दबाई चाहिँ महत्त्वपूर्ण एउटा अमृत के हो भन्दाखेरि चाहिँ स्लिपिङ साउन्ड स्लिप निन्द्रा हाम्रो निन्द्रा चाहिँ हाम्रो लाइफमा कतिको चाहिँ महत्त्वपूर्ण छ भन्दाखेरि सबैभन्दा नम्बर 1 मा निन्द्रा नै आउँछ ए त छँदैछ भगवान्ले यो हावाको रूपमा आएर हामीलाई त जिउँदो राखिरहनु भएको छ र निन्द्रा चाहिँ जसले राम्रो सुत्छ हामी निदाको टाइममा चाहिँ हाम्रो बडीको ब्याट्री चार्ज हुन्छ निन्द्राले मात्रै चार्ज हुन्छ
राम्रो सुत्ने मान्छेको जिउ धेरै थोर राम्रो हुन्छ किनभने त्यो निदाउँदाखेरि मात्रै बडी चार्ज हुन्छ जो निदाउँदैन राम्रोसँग उनीहरूको चाहिँ बडी एकदमै चार्ज हुँदैन चार्ज नहुँदा के छ आँखा मुनि कालो कालो पर्छ जिउ एकदमै कस्तो खालको एकदमै के कम्प्लेक्सन पनि बिग्रेर जान्छ यसले गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ निन्द्रा चाहिँ एकदमै जरुरी छ तर निन्द्रा भन्दाखेरि हाम्रो मान्छेले एकदम साँच्चै नै सिधा छ पलङ भयो तोर्सक ओछ्याएको छ च्यादर ओछ्याएको सिरान एउटा तोर्सक बोक्यो सुतिहाल्छौँ हामी होइन ब्ल्याङ्केट बोकेर सुतिहाल्छौँ तर त्यहाँ चाहिँ राति इन द प्रोसेस अफ स्लिपिङ त्यो निन्द्रा कोही बेला सिरान ठुलो भयो कोही बेला सानो भयो हो यस्तो भयो निन्द्रा एकदम डिस्टर्ब हुन्छ र भोलि म तपाईँले यो हाउ टु स्लिप साउन्ड स्लिप कसरी गर्ने त्यो म देखाउँछु भोलि त्यसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ भोलि के गर्नु फ्लोरमा त कार्पेट ओछ्याइराख्नुहोस् त्यहाँदेखि सिरानी अनि ओढ्ने एउटा कम्पनी एकछिन डेमोन्स्ट्रेसन देखाउँदैन म देखाउँछु त्यही किसिमले तपाईँले पनि गर्ने हो र सिरान चाहिँ कस्तो ठुलो सिरान सानो सिरान पतला सिरान 3-4वटा तपाईँ छेउमा लिइराख्नुहोस् भोलि म बताउँछु तपाईँ सुत्दा चाहिँ कसरी सुत्दाखेरि चाहिँ साउन्ड स्लिप हुन्छ अनि एउटै किसिमको पोस्चर सबैलाई चाहिँ बेनिफिट हुँदैन शरीर अनुसार क्षमता अनुसारको मान्छेको उमेर अनुसारको सुताइ अलग अलग हुन्छ भोलि म हाउ टु स्लिप अहिलेसम्म तपाईँले सुन्नु भएको छैन हाउ टु साउन्ड स्लिप भनेर तर सुत्ने तरिका चाहिँ कसरी राम्रो निन्द्रा लाग्ने त्यो म भोलि बताउँछु त्यसको निम्ति तपाईँले के गर्नु अहिले बताएको अनुसार सिरान र एउटा ब्ल्याङ्केट तपाईँ लिइराख्नुहोस् त्यो हामी म भोलि बताउँदैछु र अहिलेको लागि अब नचाहिने समयले अब घन्टी बजाइहाल्यो होइन त्यसले गर्दा तपाईँहरूसँग फेरि भोलि बज्नेछौँ र आज जति पनि हामीले एक्सर्साइज गऱ्यौँ एकसाथमा यो चाहिँ तपाईँले चाहिँ सबैले फलोअप पनि गरिदिनु यो चाहिँ काम लाग्ने एक्सर्साइज चाहिँ यो हो त्यसले गर्दाखेरि चाहिँ भोलि हामी फेरि भेटौँ आजको लागि यति नै राख्छौँ अब हामी सबै मिलेर चाहिँ प्रे गर्छौँ नानी हो दाजुभाइ दिदीबहिनीहरू जति पनि यहाँ हामीसँग नयाँ जोड्नु भएको छ उहाँहरूले हाम्रो यहाँ योगीहरू तपाईँको छेउछेउमा जो जहाँ जहाँ पनि हुनुहुन्छ उहाँहरूसँग र अरू फर्स्ट टाइम त्यो जोइन गर्नेहरूले पनि हामी आज ओम शान्ति प्रे गरिकन चाहिँ हामी यहाँबाट छुट्छौँ त ओके आज हामी एकैचोटि ओम शान्ति गर्छौँ एकदमै ध्यान केन्द्रित सास तान्नुहोस् शान्ति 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 ओम शान्ति Thank you, sir. Okay, see you tomorrow.